अप्सनमा गइरहेको छौँ हामी। अप्सनमा गएपछि यसमा एउटा एडभान्स भन्ने हुन्छ। एडभान्समा गएर तपाईको कस्टम लिस्ट भन्ने हुन्छ तलपट्टि प्रुफिङ सेक्टरमा। एडिट कस्टम लिस्ट भन्ने जेनरलमा गएर एडिट कस्टम लिस्ट भन्ने छ। हेर्नुहोस् है, यहाँ जेनरल भन्ने एडभान्स मेनुको जेनरल सेक्सनमा गएर हामीले कस्टम एडिट कस्टम लिस्टमा जाने। अब यहाँ चाहिँ के रहेछ भने त प्रिलोडेड छ नि, सन्डे 3 क्यारेक्टरमा पनि छ, फुल डेज नेममा पनि छ, अनि 3 क्यारेक्टर मन्थ नेम र फुल मन्थ नेममा पनि यहाँ लिस्ट छ। त्यो कारणले चाहिँ यो लिस्टमा आयो। अब हामीलाई नयाँ कुनै एड गर्नु छ भने हामीले एड गर्न पर्यो। यहाँ गएर अब हामीलाई लिनु पर्यो। अब इम्पोर्ट गर्नु छ भने डेटा रेन्ज हामीले लिन सक्छौँ, वैशाख टु कहाँ चैत्रसम्म। त्यहाँबाट चाहिँ हामीले सबै एड गरे अनुसारको त्यहाँ झर्ने भयो। हैन, यसरी राखे पनि भयो। यो चाहिँ हामीले यहाँ जस्तै अब के छ भने हामीले म्यानुअली टाइप गरेर पनि राख्न सक्छौँ। बुझ्नु भएन? वैशाख हामीले म्यानुअली टाइप गऱ्यौँ, फेरि कमा गरेर ज्येष्ठ कमा आषाढ यो गरिनु भयो। अब तपाईसँग 5-7 वटा यो जस्तै महिनाको लागि त 12 वटा डेटा छ, अनि बारको लागि तपाईसँग 7 वटा मात्र डेटा हो, आइतबार सोमबार मङ्गलबार गरेर भनेपछि अब तपाईसँग अलि धेरै नै डाटा छ भने त्यो डाटा त तपाईले टाइप गर्न त यहाँ साध्यै हुँदैन। त्यो छैन भने चाहिँ हामीले के गर्न सक्छौँ भने हाम्रो यो लिस्टमा गएर वैशाखदेखि चैतसम्मलाई सेलेक्ट गरिदिनुस्, अनि यहाँ बसेर एड गरिदिनुस्, इम्पोर्ट गर्नुहोस्। पहिला आयो हेर्नुहोस् न, यहाँ तपाईँ साइडमा आयो। अब ओके गरिदिनुहोस्। ओके, अब तपाईले यहाँ बसेर यही कस्टम लिस्टमा बसेर वैशाख गर्नुभयो भने आयो नि, वैशाखदेखि चैत्रसम्मको। अब यदि तपाईँलाई नेपाली मन्थमा पनि चाहिन्छ भने तपाईँको त नेपालीमा को लागि धेरै प्रचलित भएको फन्ट भनेको त अब धेरैले कोहीले युनिकोड पनि चलाउनुहुन्छ होला। म चाहिँ युनिकोड चलाउँदिनँ, म प्रीति फन्ट चलाउँछु भनेपछि प्रीति फन्ट चलायो भने हामीले त्यसै गरेर यहाँ कस्टम लिस्टमा गएर मलाई नेपालीमा पनि मैले एउटा डाटा बनाएर राखिरहेको छु। अब त्यसको लागि फेरि म के गर्छु, त्यही अप्सनमै जान्छु, एडभान्समा जान्छु, जेनरलमा जान्छु। त्यसै गरेर हामीलाई जेनरलमा जान्छु, त्यसपछि एडिट कस्टम लिस्टमा गएर म डाटा रेन्ज फेरि दिन्छु उसलाई। त्यो एकचोटि गरेपछि तपाईँले जबसम्म अनइन्स्टल गर्नुहुन्न या जबसम्म डिलिट गर्नुहुन्न त्यो लिस्ट कहिले पनि हराउँदैन। अब मैले नेपाली पनि लोड गरेँ। नेपाली पनि लोड गरेपछि के भयो त, वैशाख नेपालीमा पनि अटोमेटिकल्ली यो तान्दाखेरि आयो। भनेपछि यो बारम्बार चाहिने चिजहरू जुन हामीलाई चाहिँ फ्रिक्वेन्टली युज गरिरहन पर्ने हुन्छ, फ्रिक्वेन्टली युज गर्न पर्ने चिजमा चाहिँ हामीले यो मन्थलाई अथवा बारलाई नेपालीमा कतिपय रिपोर्टिङ बनाउनु पर्ने छ भने त्यो सबै बनाउन नि सक्छौँ। त्यसै गरेर के हुन्छ, जस्तै हाम्रो स्यालेरी सिटहरू बनाउँछौँ भने अब कतिपय ठाउँमा त सिट नै कपी गरेर अथवा फाइल कपी गरेर बनाउने गरेको हुन्छौँ। अदरवाइज नाम तान्न पर्यो भने कुनै पनि चिजमा खालि स्यालेरीको पर्पजको लागि मात्र हुँदैन, हामीले अरू पनि ठाउँमा चाहिँ नाम तान्न पर्यो भने त्यो नाम लिस्ट हाम्रो इम्प्लोइको नाम लिस्टलाई आइडी कार्ड सहितको राख्नु, आइडी नम्बर सहितको राख्न चाहन्छौँ भने पनि हामीले त्यो नम्बरहरू यसै गरेर त्यो लिस्ट पहिला एउटा बनाउने, त्यसपछि त्यो लिस्टलाई लोड गरिदिने। जस्तै यो बनेको लिस्ट थियो, मैले अहिले एउटा स्याम्पलको लागि यो 2टा लिस्ट मैले लोड गरेर देखाएँ। त्यसै गरेर यो लिस्ट एउटा बनाएर जस्तै यति हाम्रो यिनीहरू चाहिँ हाम्रो इम्प्लोइ हुन् भनौँ न, मानौँ यो ग्रिन हाइलाइटेड जति यो हाम्रो इम्प्लोइ हुन्। अब हामीलाई चाहिँ यो बार चाहिन्छ भने हामीले के गर्न सक्छौँ त, यसलाई फेरि हामीले यसलाई पनि लिस्टमा लोड गर्न सक्छौँ। एडभान्समा गएर हामीले फेरि लिस्टमा लोड गरिदिने, कस्टम लिस्टमा गएर लोड गरिदिने, इम्पोर्ट गरौँ, एड गरिदिनुहोस्। ओके, अब तपाईँले यहाँ यो पछाडि को थियो भन्दा हामीले यो डिलिट गऱ्यौँ भने पनि यहाँनिर नाम छ भने यहाँसम्म त फेरि ड्र्याग गरिदिने भने त्यो हामीले लिस्ट लोड गरेको नाम आइहाल्छ।
अनि जहाँ इन हुन्छ फेरि त्यहाँबाट फेरि अर्को रिपिट हुने बेलामा फर्स्ट नम्बरदेखि फेरि रिपिट हुँदै आउँछ। बुझियो यो? कस्टम लिस्ट छैन भनेर। कस्टम लिस्ट सर छैन? मलाई एकचोटि त्यो के अरे जेनरलमा गएपछि चाहिँ कसरी त्यहाँ राख्ने भनेर त्यो चाहिँ मैले अब मलाई ठिक छ, तपाईँ एकचोटि स्क्रिन सेयर गर्नुहोस्। यो जेनरलसम्म आएँ म यतासम्म। तपाईँको स्क्रिन आउँदैछ। ओके, जेनरलसम्म आउनुभयो तपाईँ। हजुर। तपाईँकोमा चाहिँ एड कस्टम लिस्ट भनेर छैन, हेर्नुहोस् त। हजुर तपाईँ सक्नुहोस् है। 7 मा चाहिँ तपाईँको त्यो मेनु अब कहाँनिर युज छ, यसरी मलाई कन्ट्रोल एकचोटि दिनुहोस् त, म एकचोटि हेर्छु यसमा तपाईँको। सर यो त 2097 उसमा पनि छ क्या यो। तब त तपाईँको प्रुफिङमा होला। याद छ नि अन्त तपाईँको पपुलरमा छ एडिट कस्टम लिस्ट। हजुर भेटियो? पपुलरमा छ तपाईँको माथि। हजुर हजुर सर देखेँ। यसमा छ। हजुर हजुर हवस् सर, थ्याङ्क यू। तपाईँको एकचोटि स्क्रिन अफ गरिदिनुहोस् न, सेयरिङ अफ गरिदिनुहोस्। जस्तै एकछिन अफ नगर्नुहोस् ल। अहिले सबैले देखिरहनु भएको छ उहाँको स्क्रिन, यो नानुमायाजीको स्क्रिन देखिरहनु भएको छ। हाम्रो अरू साथीहरूले देखिरहनु भएको छ यो स्क्रिन अहिले नानुमायाजीको? यस सर। ओके, यसमा हेर्नु न, उहाँले के गर्नुभएको छ, सन्डे लेख्नलाई अथवा जनवरी लेख्नलाई उहाँले के गर्नुभएको छ, सबै टेक्स्टलाई चाहिँ स्मल लेटरमा लेख्नु भएको छ नि है। ओके, अब यसमा पनि तपाईँको यो स्मल लेटरमा लेख्नुभयो, तपाईँले एकदम मल्टिपल मिलियन्स अफ वर्डहरू यस्तै भइसक्यो, इरोर भयो यो। किनकि मन्थ र डे भनेको के हुनुपर्छ, अलवेज क्यापिटल हुनुपर्छ फर्स्ट लेटर नेमको त। अब यसमा चाहिँ स्मल लेटर भइदियो, अब यो इरोरली भयो केही कारणवश। भने अब यसलाई कसरी हामीले चाहिँ केस मिलाउने भन्ने कुरा, अब त्यसमा म त्यो पोइन्टमा जाँदैछु। हुन्छ नानुमायाजी, तपाईँको चाहिँ स्क्रिन अफ गरिदिनुहोस् न। स्मल पनि स्मलले सर टान्दाखेरि चाहिँ आउने रहेछ है, आउनु चाहिँ आउँछ, स्मल छ भने स्मलै आउँछ होइन। अब त्यसमा हामीले केस मिलाउनु पर्ने हुन्छ कतिपय केसमा चाहिँ। अब त्यो छ भने त्यसलाई रेक्टिफाई गर्न सकिन्छ। अब मेरो स्क्रिन सेयर गर्न जाँदैछु म कस्टम लिस्टमै बसेर। त्यो चाहिँ मेरो यसमा, अब यसमा जस्तै यहाँ भयो, यो कस्टम लिस्टमा मैले हटाएँ। अबको हामीले हेर्ने भनेको चाहिँ के छ भने, यहाँ के भयो, जस्तै मैले पुष्पराज सरको नाम लेख्दैछु, पुष्पराज। हेर्नुहोस् त, यस्तो नाम देख्यो भने रिस उठ्दैन? रिस उठ्छ नि। अनि अर्को हुन्छ सबै अधिकारी। अर्को हुनसक्छ के, जस्तै यो मिक्समा भयो होइन, अनि यसमा भयो स्मलमा लेखौँ। अब यसमा चाहिँ हामीले के गर्ने भन्छ, अब यो हाम्रो इरोर भयो।
केस चेन्ज। त्यसको चाहिँ हाम्रो के हुने भयो, अब केस चेन्ज हुने भयो। अनि हामीसँग कतिवटा टाइपको केस हुन्छ भने केस नम्बर 1 भनेको एउटा अप्पर, अर्को हुन्छ लोयर, अर्को हुन्छ प्रोपर। प्रोपर भन्नाले कस्तो हुन्छ कस्तो केस हुन्छ भने अप्पर केस भनेको यो चाहिँ तपाईको अप्पर केस भयो, दिस वान इज अप्पर केस। यो भनेको लोयर केस भयो। अब प्रोपर केस भनेको चाहिँ कस्तो हुन्छ भने यो, किनकि नामको अगाडि पनि फर्स्ट लेटर क्यापिटल आयो र सरनेमको अगाडि पनि फर्स्ट लेटर क्यापिटल आयो। यो केसमा हामीलाई लानु छ भने चाहिँ हामी फर्स्ट यसलाई चाहिँ अब अप्पर केस गरेर हेरौँ। यसमा अप्पर केस लानु छ भने इक्वल टु अप्पर, अनि डाटा कुन डाटालाई गराउने हो हेर्नुहोस् त, मोडिफाई गरिदियो। अब यो मोडिफाई गर्यो। अब तपाईलाई यतापट्टि यसलाई लगेर कपी यतापट्टि गर्नुहुन्छ भने आएन नि, केही पनि आएन नि। भनेपछि यसलाई मोडिफाई गर्दा गर्दै फ्रिज गर्ने, किनकि नामहरू भनेको फर्मुलामा लगाइँदैन, नर्मली चाहिँ यो टेक्स्ट फर्मेटमा हुन्छ। त्यही भएर यसलाई चाहिँ अप्पर गर्नुभयो भने तपाईँको अप्पर केसमा ल्याइदियो यसले केस चेन्ज गरेर। अब तर यो के छ, फर्मुला मोड उसमा छ, फर्मुलाको फर्मेटमा छ, फर्मुला फर्मेटमा। भनेपछि यो फर्मुला फर्मेट हामीले काम गर्दा गर्दै, जस्तै मैले गरेँ अप्पर, त्यसपछि यो गरेँ पुष्पराज अधिकारी गरेँ। अब मैले यहाँ बसेर F9 गरिदिन्छु भने यो टेक्स्टमा कन्भर्ट हुन्छ आफै। कुनै पनि फर्मुला लगाउँदै त्यो फर्मुलाकै साइडमा बसेर F9 बटन हामी प्रेस गर्छौँ भने त्यो फर्मुला लगाउँदैन, टेक्स्ट मोडमा जान्छ या नम्बर मोडमा जान्छ कुनै पनि फर्मुला लगाउँदाखेरि। अब तपाईँले जहाँ पनि लिएर जानुभयो यो टेक्स्ट, अब कहीँ पनि बोकेर लान सक्नुहुन्छ यसलाई। जहाँ पनि बोकेर लगाउनुहोस् चल्छ। अप्पर केस बुझ्नुभयो? ओके, अब यसलाई लोयर केस बनाउनलाई कमान्ड के होला भन्नु त, यो त अहिले अप्पर केसमा छ। अब यसलाई लोयर केस बनाउनु पर्यो। लोयर अनि 5b। ओके 5b, यो लोयर केसमा आयो, कन्भर्ट भयो। अब यसलाई चाहिँ प्रोपर बनाउनु छ भने इक्वल टु प्रोपर, यसले एड्रेस E7 हैन, F9 E7 तपाईको डेटा भयो। अब यसलाई तपाईको फर्मुला हटाउनु छ भने यहाँ बसेर F9 बटन प्रेस गर्नु। अब फर्मुला हट्यो, यसमा फर्मुला छैन। अब यो टेक्स्टमा कन्भर्ट भयो। त्यो पछि कपी पेस्ट हुने भयो, सर्ने भयो हैन, सर्ने भयो। यो प्रोपर यो केस ह्यान्डलिङ सकिन्छ। अब यसमा केही पनि छैन ठुलो कमान्ड, इजी कमान्ड छ। तर यो थाहा नभएको हुनाले हामी के गर्छौँ, अब यहाँनिर जान्छु अनि त्यसपछि गएर म चेन्ज गर्छु। यदि यो फर्मुला थियो भने कति सजिलैसँग काम हुन्थ्यो। भनेपछि यो हाम्रो केस चेन्ज गर्ने त खासै समस्या छैन होला। अब के भयो पुष्पा सर, इजिकल टु अप्पर लोवर अथवा प्रोपर गरेर त्यसपछि कुन चाहिँ बटन थिच्नु भन्नु? F9 भन्नु। F9 हजुर, त्यो भएपछि फ्रिज भयो भन्नु न। F9 भएपछि हैन, F9 भयो भने फर्मुला हटाएर टेक्स्टमा कन्भर्ट गरिदिन्छ, फ्रिज हुँदैन। फ्रिज गर्ने कमान्ड भनेको अलवेज F4। ए ठीक छ, त्यो भइसकेपछि हटाउन पर्यो भने चाहिँ फेरि त्यसलाई F4 5 भन्नु हैन, यसलाई फर्मुला हटाउन मिल्दैन एक्चुअली। ए यसमा चाहिँ एक्चुअली त्यो फर्मुला मेटाएर तपाईले टेक्स्टमा कन्भर्ट गरिसक्नु भएको छ भने फर्मुला चाहियो भने तपाईले त्यसलाई रिकल गर्न सक्नुहुन्न। अब त्यो आज अहिले काम गर्दा गर्दै त तपाईले कन्ट्रोल जेड गरेर गर्न सक्नु होला, सेभ गरेर बाहिर गइसकेपछि सक्नुहुन्न। ए ओके, हुन्छ, हस्, थ्यांक यू। ओके अच्छा सर, हजुर, इफ हैन अब हामीले नम्बर अफ इम्प्लोइजहरु इन्क्रिज र डिक्रिज गर्नु छ भने जुन पहिलाको लिस्ट छ त्यही लिस्टबाट चेन्ज गरेर अनि एउटै प्रोसेसमा लाने हो फेरि? हजुर हो, इन्क्रिज गर्न सक्नुहुन्छ। त्यसमा एउटा कुनै नयाँ छ भने नयाँलाई हटाउने अथवा कुनै एउटालाई तपाईको भएको लिस्टलाई भनौँ न, जस्तै हाम्रो अघि नै के थियो भने एउटा कस्टम लिस्टमा मैले यो रामकृष्ण शर्मा भन्ने थियो हैन हाम्रोमा, जस्तै मानिलिनुस् अब तपाईलाई यसमा चाहिँ अर्को एउटा थप्नु पर्यो।
मानिलिनुहोस् यसमा थप्नु पर्यो। यसमा चाहिँ अब यसमा हामीलाई अब हरिवंश आचार्य थप्नु पर्यो भने के गर्ने? यो लिस्ट त हामीसँग आइसक्यो, यहाँसम्म त छ। अब एउटा यो कमलराज चौधरीलाई हटाउनु पर्यो र हामीलाई हरिवंश आचार्य राख्नु पर्यो। ल आचार्य राख्नु पर्यो भने हामी के गर्न सक्छौँ? त्यसमै जाने, कस्टम लिस्टमा जाने, कस्टम लिस्टमा जान्छौँ। त्यसपछि हामी के गरिदिन्छौँ भने पुरानो लिस्टलाई डिलिट गरिदिन्छौँ। पुरानो लिस्ट जुन छ यसलाई डिलिट गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि नयाँ लिस्ट अब तपाईँले पुरानोबाट रिकल गरेर यहाँ तान्नु भएको छ। अब यसलाई डेटा रेन्ज सेलेक्ट गर्नुहोस्, इन्टर गर्नुहोस्। ओके, अब आयो, नयाँ लिस्ट एड भयो। अब हस् सर, थ्याङ्क यू सर। नर्मली यो इम्प्लोइको नेमहरू भन्दा पनि बढी मन्थ बार हामीलाई जुन नेपालीमा टाइप गर्न बार बार गरिरहनु पर्ने हुन्छ, धेरै पटक फ्रिक्वेन्टली युज गर्न पर्ने चिजहरूलाई चाहिँ कस्टम लिस्टमा राख्ने हो। नर्मल्ली चाहिँ इम्प्लोइको लिस्टहरू चाहिन्छ भने हामीलाई यदि रिक्वायर्ड छ भने राख्न सकिन्छ। अदरवाइज हामी सिट कपी गरेर लग्यौँ भने पनि त्यो काम चल्ने कुराहरू हुन्, ती स्यालेरी सिटका कुराहरू अथवा अरू कुनै डेटाबेसका कुराहरू, स्टाफको नामहरू जस्तै स्टुडेन्टको नामहरू चाहिन्छ भने अथवा कुनै सप्लायर एन्ड बायरको नामहरू चाहिन्छ भने त्यो हामीले लिस्ट हामीसँग भइ नै हाल्छ। त्यसलाई यतातिर राख्नुपर्ने खासै जरुरी हुँदैन। तर महिना भनेको सधैँ फिक्स हुन्छ, कन्सटेन्ट नै रहन्छ, सधैँ 12 महिना हुन्छ। 12 महिनाको नाम सधैँ एउटै हुन्छ, नाम चेन्ज हुँदैन। त्यसपछि बारको पनि नाम त्यही नै हुन्छ भने त्यस्तो चिजहरूलाई चाहिँ हामीले राख्न सक्छौँ। त्यो राख्दाखेरि हामीलाई सजिलो हुन्छ। अब यसपछि अब हामी अर्को टपिकमा जाऊँ। यसबाट यहाँ लेख्नुमा कस्टम लिस्ट पछि हामी यो सेकेन्ड वाला यो सिलेक्ट ब्ल्याङ्क सेल एन्ड फिल द सिलेक्ट ब्ल्याङ्क एन्ड फिल द ब्ल्याङ्क सेल भन्ने हामीले यो गर्न सक्छौँ। अहिले चाहिँ हामी अब यो फर्मुला हामी कसरी गर्ने भन्ने कुराहरू हुन्। अब यो फर्मुलालाई चाहिँ कसरी गर्ने भन्दाखेरि हामीले जस्तै एउटा कुनैमा गऱ्यौँ, हामीले यतिमा एउटा यति रेन्जमा हामी काम गरौँ। जस्तै यहाँ के छ भने सबैमा एक छ प्रत्येक सेलमा। अब यो सेलमा मैले डिलिट गरेँ, सबै डिलिट गरेँ मैले। कुनै ठाउँमा सेलेक्टिभ डिलिट गरिदिएँ। अब यहाँ के हुन्छ, तपाईँले जोड लगाउने बेला अस्ति पनि भनेको थिएँ मैले, अटो सम लगाउने बेलामा जुन ठाउँमा 0 हुन्छ त्यो ठाउँभन्दा माथिको चाहिँ जाँदैन, त्योभन्दा नेक्स्ट रो मात्र उसले डेटा पिक गर्छ। किनकि उसलाई टोटल गर्ने बेलामा कन्फ्युज हुन्छ कहाँसम्मको। अब यहाँभन्दा माथि त एकदम नल एन्ड भोइड केही पनि छैन, ब्ल्याङ्क छ। यदि 0 भइदिएको भए लिन्थ्यो नम्बरलाई, होइन। अब हामीले यसमा भएकोमा नि अझै एउटा म तपाईँहरूलाई बताउँछु। यो नम्बर हो कि टेक्स्ट हो? यो अहिले मैले जुन सेलमा मैले हाइलाइट गरेँ रेड कलरको जुन छ यो नम्बर हो कि टेक्स्ट हो? टेक्स्ट छ। यो अहिले रेड टेक्स्ट जुन छ नि, यो येल्लो सर्कलभित्र यो येल्लो रेक्टेङ्गलमा भएको यो नम्बर हो कि टेक्स्ट हो? त्यही त सोध्दैछु म एक्चुअली। कस्तो एकदम टेक्स्ट होला सर, टेक्स्ट होला। होइन होला भन्न पाइएन, हो कि होइन मात्र। टेक्स्ट हो भने टेक्स्ट हो, नम्बर हो भने नम्बर हो। नम्बर ओके, टेक्स्ट हो सर। सर यो ग्रीन आएको चाहिँ टेक्स्ट हो। अनि यो यसमा ग्रीन छ कि येल्लो छ कि रेड आयो अथवा के आयो भनेर हामीले सोध्ने नै होइन। नम्बर छ भने जहिले पनि राइट एलाइनमेन्टमा हुन्छ, टेक्स्ट छ भने जहिले पनि लेफ्ट एलाइनमेन्टमा हुन्छ। हेर्नुहोस् त। हो सर। ए यसको मतलब यो दिस वान इज नम्बर एन्ड दिस वान इज टेक्स्ट। यसलाई आइडेन्टिफाई गर्न केही पनि गाह्रो छैन। अब तपाईँको यहाँ तपाईँले जोड लगाउनुहुन्छ भने जोडै लिँदैन। हेर्नुहोस् त, मैले यसमा जोड लगाएँ, जोडै लिएन नि। अब यसमा यदि मैले जोड लगाउँछु भने यसमा त जोड लियो, तर यसमा लिएन।
भनेपछि हामीले यसलाई चाहिँ कन्भर्ट टु नम्बर गर्न सकिन्छ अथवा कन्भर्ट टु नम्बर गरिदियौँ भने टेक्स्टलाई कन्भर्ट गर्न सकिन्छ हामीले, अथवा कन्भर्ट गर्नलाई चाहिँ तपाईँको एउटा हेर्नु त टेक्स्ट मोड छ भने यहाँनिर एउटा तपाईँको वार्निङ साइन आइरहेको हुन्छ, देखिरहनु भएको छ। पहिला डिम हुन्छ, त्यहाँ गएर क्लिक गरेपछि कर्सर राखेपछि तपाईँको अलिकति हाइलाइट हुन्छ, त्यसपछि यसलाई कन्भर्ट टु नम्बर गरिदिनुहोस्। अब यो नम्बरमा कन्भर्ट भयो। चना छ नि, चना दुई चारवटा यसो खाऊँ, एक गिलास पानी पनि। अब हामी यसमा हेरौँ, यो मैले यसमा एउटा बोर्डर हालेँ। यो बोर्डर हाल्नुको मतलब भनेको यो चाहिँ टेबल होइन, बोर्डर लगाएको मात्र हो, डिजाइनिङ। त्यो कहिले कहिले त्यो आइफोनको कभर हालेर नोकियालाई चलाउँछ नि, त्यस्तै हो यो चाहिँ, यो टेबल होइन। भनेपछि अब यसमा चाहिँ तपाईँको हेर्नु त कतिपय ठाउँमा तपाईँको अब यहाँ खाली छैन, खाली पनि छ नि यहाँ। अब तपाईँले यहाँ सेलेक्ट गर्नु पर्यो भने एकैचोटिमा सेलेक्ट हुँदैन यो डाटा। भनेपछि अब यसमा चाहिँ तपाईँलाई यो खाली भएको जतिमा सबैलाई तपाईँलाई 0 पुट गर्नु छ, 0 राख्नु छ। भनेपछि त्यो 0 राख्ने तरिका के हुन्छ, त्यसको लागि दुईटा अप्सन छ। एउटा त तपाईँको कन्ट्रोल एफ फाइन्ड गर्ने अप्सन, सबैलाई थाहा छ यो। कन्ट्रोल एफ गरेर तपाईँले रिप्लेसमा जानु सक्नुहुन्छ। फाइन्ड वाट ब्ल्याङ्क रिप्लेस विथ 0, जतिमा गर्नु छ त्यति डेटा रेन्ज सेलेक्ट गर्नु होला, अदरवाइज फुल सिटमा गरिदिन्छ। फेरि तपाईँलाई जति चाहिएको छ त्यति स्पेसिफिकमा मात्र गर्नु होला। हामीलाई चाहिँ अहिले यतिमा मात्र चाहिएको थियो भने मैले यतिमा गरेँ। यदि मैले यसलाई चाहिँ त्यो हटाएर यतिमा मात्र गराउनु छ भने यतिमा मात्र गर्छ। यो जति हाइलाइट भएको छ, जति हामीले रेन्ज सेलेक्ट गरेको छौँ त्यहाँसम्म मात्र लिन्छ। अब रिप्लेस अल गर्नुभयो भने हेर्नुहोस् त सबैमा 0 लगाइदियो, यहाँ अब 0 अटोमेटिक आयो सबैमा। अब हामीलाई 0 को सट्टा अरू लगाउनु पर्ने अवस्था भयो भने अब यसमा चाहिँ यसले सेलेक्ट पनि सबै गरिदियो। अब हामीलाई चाहिँ यसरी सेलेक्ट पनि गर्नुपर्ने छ। त्यसमा मल्टिपल डेटाहरू भएका, कहीँ टेक्स्टका डेटाहरू भएका, कहीँ तपाईँको इम्पोर्टेड डेटा भएका, कहीँ तपाईँले रिपोर्टबाट निकाल्नु भएका डेटाहरू भएका, ती सबैमा तपाईँले मल्टिपल सोर्सबाट आएको डेटा छ भने त तपाईँले एकैचोटि के भन्छ यो फाइन्ड एन्ड रिप्लेस गर्न सक्नुहुन्न। फाइन्ड गर्नलाई कन्ट्रोल एफमा गयो भने हामी फाइन्ड गर्न सक्छौँ, रिप्लेस गर्नु छ भने कन्ट्रोल एच। हुन त त्यही अगल बगलमा छ, तर कन्ट्रोल एच थिच्यो भने रिप्लेसको हाम्रो फर्ममा जान्छौँ। भनेपछि यो मल्टिपल सोर्सको डेटा छ भने चाहिँ कन्ट्रोल फाइन्ड एन्ड रिप्लेसले काम नगर्न सक्छ। केही ठाउँमा काम गर्छ, केही ठाउँमा काम गर्दैन। भनेपछि अब यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने मल्टिपल डेटा छ, मान्नुहोस् यसलाई, यसमा चाहिँ मैले मल्टिपल ठाउँबाट लिएको डेटा छ भने यसको लागि चाहिँ अब हामीलाई डाटा खालि यतिलाई मात्र, जुन जुन ठाउँमा तपाईँको ब्ल्याङ्क छ, जस्तै ब्ल्याङ्क भनेको यो डाटा ब्ल्याङ्क छ, यहाँनिर ब्ल्याङ्क रह्यो, यहाँनिर ब्ल्याङ्क रह्यो। अहिले जुन म एक्सन रिपिट गर्दैछु नि, एक्सन रिपिट गर्ने फर्मुला के थियो, सर्टकट कि अस्ति मैले भनेको थिएँ जस्तो लागेको छ। बिर्स्यो। फर्मेट पेन्टर त माउसले क्लिक गर्नेमा भयो, तपाईँको जे जस्तो फर्मेट छ त्यो फर्मेट सबै उठाएर लिएर आइदिन्छ। अघिल्लो गरेको एक्सनलाई चाहिँ त्यो के छ भने रिसेन्ट एक्सन रिपिट गर्ने तरिका भनेको चाहिँ F4। सेल ओपन गरेर F4 बटन दबाउँछौँ भने फ्रिज हुन्छ, अनि सेल ओपन नगरिकन F4 दबाउँछौँ भने प्रिभियस एक्सन रिपिट हुन्छ। मलाई चाहिँ यसमा यो खालि येलो हाइलाइट भएको सेल मात्र सेलेक्ट गर्नु छ अहिले भने, अब त्यसमा चाहिँ हामी के गर्छौँ भने F5 गर्ने, अनि यहाँ स्पेसियल भन्ने छ नि अप्सन देख्नु भएको छ, स्पेसियल। अब त्यहाँ केलाई समाउने त, हामीले कमेन्ट लेखेको सेल छ भने कमेन्ट लेखेको सेल मात्र समाउँछ, कन्स्ट्यान्ट सेल छ भने कन्स्ट्यान्टलाई समाउँछ, फर्मुला लगाएकोलाई मात्र समाउँछ। बुझ्नुभयो नि, यहाँ सबै चिज हेर्नु त, लास्ट सेललाई समाउने, भिजिबल सेललाई फर्मेट लगाएको सेललाई लगाउने, जुन ठाउँमा डाटा भ्यालिडेसन गराएको थियौँ हिजो हामीले मोबाइल नम्बरको लागि कसरी 10 डिजिट हामीले लगाउने हिसाबले हामीले हिजो एउटा कमान्ड गरेको थियौँ, त्यो डाटा भ्यालिडेसन जहाँ छ त्यसलाई मात्र लगाउने कि अब्जेक्ट एजहरू लगाएको हुन्छौँ हामीले, अरू अब्जेक्टहरू बनाएको हुन्छौँ त्यो लगाउने कि
के लगाउने भन्दाखेरि हामीलाई ब्ल्याङ्क मात्र चाहिएको हुनाले हामी ब्ल्याङ्कमा गएर क्लिक गर्छौँ र ओके गर्छौँ। हेर्नुहोस् त त्यो रेन्जमा ब्ल्याङ्क मात्र सेलेक्ट गरिदियो। जुन अघि नै मैले येल्लो हाइलाइट लगाएको थिएँ ब्ल्याङ्कमा, यदि मैले चाहे अरू लगाउनु पर्यो भने जस्तै अहिले यो चाहिँ हामीले अहिले मैले बिचमा गरेको हुनाले यता पनि सेलेक्ट गरिदियो, अदरवाइज चाहिँ तपाईँको यसलाई सेलेक्ट गर्दैन थियो। भनेपछि अब हामीले के गर्ने, F5 बटन थिचेर F5 गर्दा पनि हुन्छ, F5 मात्र थिच्दा पनि हुन्छ, अथवा तपाईँले यहाँ अप्सनबाट पनि तपाईँको गो टु भन्ने अप्सनमा तपाईँ जान सक्नुहुन्छ। डाटामा गो टु भन्ने अप्सन होला यता, कति खोज्नै पर्ने भयो। अब भनेपछि हामी यहाँबाट उसै कन्ट्रोल जी नै लगाएर हेरौँ, कन्ट्रोल जी गरौँ। के चाहिएको त स्पेसल भित्र हामीलाई चाहियो ब्ल्याङ्क। यदि अब फर्मुलाभित्र बसेर हामीले टेक्स्ट गऱ्यौँ भने चाहिँ टेक्स्टमा तपाईँलाई जे पनि लगाउन सक्नुहुन्छ, त्यो स्पेसिफिक टेक्स्ट भएको मात्र समाइदिन्छ, अरूलाई समाउँदैन। अब हामीलाई अहिले ब्ल्याङ्कमा गर्नुहोस् भने ब्ल्याङ्कमा मात्र गर्नुहोस्, ओके गर्नुहोस्। यसले सेलेक्ट गरिदियो। अब यो सेलेक्ट भएको ठाउँमा चाहिँ हामीलाई 0 लगाउनु छ भने 0 टाइप गर्नुहोस्। सरी, यसमा के भइरहेको छ एकदम चाहिँ स्पेसलमा गएर हामीले ब्ल्याङ्कलाई सेलेक्ट गर्छौँ भने अब यहाँनिर तपाईँलाई 0 चाहिएको छ भने 0 गर्नुहोस् र कन्ट्रोल इन्टर दबाउनुहोस्। त्यसपछि कन्ट्रोल इन्टर दबाएपछि त्यो सबै खाली भएको ठाउँ जति सबैमा 0 हालिदिन्छ। अब यदि हामीलाई रेन्जमा मात्र चाहिन्छ भने चाहिँ सेलेक्टिभ रेन्जमा हामी यतिलाई सेलेक्ट गरौँ। अहिले चाहिँ हाम्रो अलिकति दायाँ बायाँ पनि डेटा गयो। अब सेलेक्टिभमा मात्र कन्ट्रोल इन्टर थिच्ने भन्नुभएको? हजुर, कन्ट्रोल इन्टर तपाईँलाई चाहिने टेक्स्ट राख्नुहोस्, त्यसपछि कन्ट्रोल इन्टर राख्न सक्नुहुन्छ तपाईँले। मैले चाहिँ 0 गरेँ, अब मलाई यहाँ 0 लगाउनु छ भने 0 गराएँ। अनि यो सेललाई इन्टर थिच्ने, इन्टरको सट्टा कन्ट्रोल इन्टर थिच्ने, कन्ट्रोल थिचेर इन्टर थिच्ने, कन्ट्रोल थिचेर इन्टर सबै ठाउँमा उसले एकैचोटि 0 लगाइदिन्छ। लाग्यो मेरोमा स्क्रिन हेरिरहनु भएको छ भनेपछि यसको लागि हामीले के गर्नु पर्यो, कन्ट्रोल प्लस जी अथवा F5 यो दुईटा मध्ये कुनै पनि तपाईँ कमान्ड लगाउन सक्नुहुन्छ, सर्टकट की युज गर्न सक्नुहुन्छ। त्यसपछि गएर स्पेसियलबाट तपाईँको त्यसपछि अप्सन सेलेक्ट गर्नु, अप्सन सेलेक्ट, त्यसपछि तपाईँले अब टेक्स्ट फिल गर्नुहोस्। त्यसपछिको लास्ट कमान्ड भनेको अब त्यो ठाउँमा टेक्स्टमा राखिसकेपछि सबै ठाउँमा त्यही ल्याउनु पर्यो भने फेरि CTRL प्लस इन्टर, कन्ट्रोल इन्टर थिचेपछि तपाईँको एक्सन बुझियो। यो यो कमान्ड कसैलाई थाहा थियो पहिला युज गर्नु भएको थियो कसैले? मैले त कहिले युज गरेको थिइनँ सर। यो हेर्दा एकदम सानो कमान्ड छ तर भेरी युजफुल कमान्ड हो। यो यसले चाहिँ हाम्रो घन्टौँको समय सेकेन्डमा काम गरिदिन्छ। अब यो सबैले बुझेको जस्तो लाग्यो मलाई। एकचोटि फेरि गराइदिनुहोस् न सर, त्यो क्यारेक्टरलाई चाहिँ टेक्स्टमा कन्भर्ट गरेर गर्ने भन्नुभएको थियो स्पेसल बनाएर। कुन क्यारेक्टरलाई टेक्स्टमा कन्भर्ट हुनाले यो सबै अटो फिल यसै सिलेक्ट गर्दा आएन कि
आउँछ। यति हेर्नुहोस् है, यसमा के गर्नु पर्यो भने तपाईँलाई जुन जति सेलेक्टिभ छ नि, जस्तै तपाईँलाई चाहिने भनेको तपाईँले रेन्ज सेलेक्ट गर्नुहोस् यति मध्येमा। यस सर। यहाँ तपाईँको नम्बर पनि छ, ब्ल्याङ्क सेल पनि छ। सेल मस्ट बी ब्ल्याङ्क। अहिले हामी ब्ल्याङ्क सेलको मात्र गर्दैछौँ। अथवा मैले भनौँ न यहाँ ब्ल्याङ्क भएको ठाउँमा चाहिँ हामीले ड्यास राख्यौँ। ड्यास भनेको तपाईँको के हुन्छ, यो हाइफन र लगाउनुको मतलब भनेको यो टेक्स्ट हो। यो ड्यास भनेको टेक्स्ट हो। भनेपछि मलाई यो डेटा रेन्ज मैले सेलेक्ट गरेँ, त्यसपछि गो टु अप्सनमा गएँ। गो टु अप्सनमा गएर स्पेसियलमा जाने, स्पेसियलमा गएर ब्ल्याङ्क, यहाँ हाम्रो अब के भयो, तपाईँको यहाँ टेक्स्टमा जानुहोस्। तपाईँको अहिले हाम्रो यहाँ के छ, ब्ल्याङ्क सेल छ। स्पेसियलमा गएर हामीले ब्ल्याङ्क लगायौँ भने ब्ल्याङ्कलाई मात्र हेर्नु त। अब मेरो स्क्रिनमा केही चेन्ज देख्नुभयो तपाईँले अघि? अहिले मेरो स्क्रिन एकचोटि हेर्दै गर्नुहोस् है। अहिले मेरो स्क्रिनमा तपाईँको यो ब्लू हाइलाइट भइरहेको छ, ग्रे हाइलाइट भइरहेको छ। एउटा यो वानमा मात्र व्हाइट सेल यो हाइलाइट भएको छ, तर यसमा देखिरहेको छैन। अब मैले ब्ल्याङ्क गरेँ भने सबै जुन ठाउँमा नम्बर छ त्यो नम्बरलाई छोडिदिन्छ, बाँकी नभएको ठाउँलाई मात्र सेलेक्ट गरिदिन्छ। देखियो? यस सर। है, त्यसपछि तपाईँले त्यहाँ गएर एउटा कुनैमा गएर 0 टाइप गर्ने। तपाईँलाई जे राख्नु छ, 0 को ठाउँमा तपाईँले अरू पनि राख्न सक्नुहुन्छ। टेक्स्टै राख्नु छ भने टेक्स्ट राख्नुहोस्, कुनै समस्या भएन। तपाईँले जे राख्न चाहनुहुन्छ त्यो राख्नुहोस्। त्यसपछि कन्ट्रोल, यो सेललाई क्लोज नगर्ने। इन्टर गरियो भने क्लोज हुन्छ, इन्टर नगर्ने, इन्टरको सट्टा कन्ट्रोल इन्टर गर्ने। भयो तपाईँहरूको पनि? यस सर, मेरो भयो। सर त्यो हामीले स्पेसलमा गएर ब्ल्याङ्क नगरिकन यतिकै यहाँ ऱ्यान्डमली त्यो 0 लेखेर अनि त्यो रेस्पोन्ड गर्दैन रहेछ है। यसमा त तपाईँको 0 छैन नि त, 0 राख्ने ठाउँ छैन नि। हेर्नु त, तपाईँलाई स्पेसिफिक टेक्स्ट भन्ने छैन नि यसमा। हजुर, होइन, त्यो कारणले हो नि। यदि जस्तै भनौँ अब यहाँ मैले एउटा कमेन्ट लेखेँ, जस्तै कमेन्ट हाल्न सबैलाई आउँछ। यहाँ गएर राइट क्लिक गरेर कमेन्ट, इन्सर्ट कमेन्ट भन्ने अप्सन हुन्छ। यहाँ इन्सर्ट कमेन्ट होइन, इन्सर्ट कमेन्टमा तपाईँले यहाँ केही पनि राख्न सक्नुहुन्छ। जस्तै भन्नु न, यहाँ प्लिज चेक भनेर राखिदिन्छु मैले। एउटा मैले कमान्ड यसमा एउटा कमेन्ट लेखिदिएँ भनेपछि अब यहाँ मेरो कमेन्ट आइरहेको छ। यो कमेन्ट मेरो डिस्प्ले भइरहेको छ अहिले यहाँनिर होइन। अब यो कमेन्ट लगाउनलाई नि हामीसँग मैले अस्ति सुरुदेखि डे 1 देखि भनेको छु, एक्सेल चलाउने बेला माउस चाहिँदैन। जसले माउस पक्रेर एक्सेल चलाउनु बस्यो उसले एक्सेलमा कहिले पनि प्रोग्रेस गर्दैन। भनेपछि अब तपाईँसँग माउस छैन भने त राइट क्लिक गर्न सक्नुहुन्न। राइट क्लिक गर्ने हाम्रो किबोर्ड अप्सन के छ, सिफ्ट F10। मैले अस्ति पनि भनेको थिएँ, सिफ्ट F10 गर्ने बित्तिकै तपाईँको त्यहाँ यो मेनु खोल्छ। त्यसपछि एम बटन थिच्नुहोस्, इन्सर्ट कमेन्ट आउँछ। एम मेनु थिचेपछि एम थिचेपछि सर, एम थिचेपछि तपाईँको इन्सर्ट कमेन्ट भन्ने बटन आउँछ नि। हजुर, होइन। अब यहाँ तपाईँको प्लिज चेक भन्ने मैले यहाँ लगाएँ। कमेन्ट यो मेरो यहाँ राखेको कमेन्ट हेर्दा डिस्प्ले भइरहेको छ। अब यसैमा तपाईँलाई चाहिँ यहाँ अप्सन दिएको छ अघिनको, त्यो कमेन्ट भएको सेल मात्र चाहियो भने अब तपाईँको कमेन्ट राखेको हुन त तपाईँको के आउँछ भने यो हाइड गरिदिनुहुन्छ भने पनि यहाँनिर हेर्नु त, यो टप कर्नरमा जुन ठाउँमा कमेन्ट लगाउनु भएको छ त्यहाँ टप कर्नरमा एउटा सानो रातो ट्रायङ्गल बन्छ। हजुर, यसको मतलब तपाईँको त्यहाँ कमेन्ट छ भन्ने बुझ्नु पर्यो होइन। अब हामीले यहाँ कमेन्ट हाल्न चाहिँ के गरिरहेको छौँ, यसमा अघि माउस क्लिक गर्ने, इन्सर्ट कमेन्टमा जाने, अदरवाइज सिफ्ट F10 गरेर इन्सर्ट कमेन्टमा जाने,
अब त्यो गर्नु छैन, तपाईँ यो सेलमा बस्दा मात्रै कमेन्ट लेखिदिइहाल्नु छ। तपाईँलाई त्यो माउसको राइट क्लिकको झन्झटै साफ गर्नु छ भने सिफ्ट F2, सिफ्ट बटन प्लस F2। यो गरेपछि चाहिँ डाइरेक्ट कमेन्ट लेख्न मिल्छ सर? कमेन्ट डाइरेक्ट कमेन्ट लेख्न मिल्छ त्यसमा चाहिँ। त्यो अप्सनहरू के सेलेक्ट गर्नु परेन तपाईँलाई। अब हेर्नु त यसमा सिफ्ट F2 थिच्ने बित्तिकै तपाईँको कमेन्ट बक्स आइहाल्छ। हो रहेछ सर। हो है, हो नै, हो रहेछको कुरै छैन। नहुने त नहुने अप्सन त म भन्नु बल्ल थाहा पाएँ। है। यो हामीले इजी मेथडमा हामीले यसलाई गर्न सक्छौँ। हामीले यहाँ कमेन्ट राख्यो। अब सेलेक्ट गर्ने बेलामा पनि हामीलाई अब यदि हामीलाई स्पेसल छ भने कन्ट्रोल जी गरेर स्पेसलमा गएर तपाईँको यहाँ जुन जुनमा कमेन्ट छ त्यो कमेन्ट भएकोलाई मात्र सेलेक्ट गर भन्ने मैले कमान्ड लगाएँ। अब यहाँ भनेपछि अहिले जुन जुनमा कमान्ड छ त्यो मात्र हाइलाइट भयो। हेर्नु त हजुर होइन। अब त्यो सबै कमान्ड भएकोलाई जुन जुनमा कमान्ड छ त्यो मात्र सिलेक्ट भयो। राइट क्लिक गरेर अब तपाईँले यहाँ डिलिट कमेन्ट गरिदिनुहोस्। सबैको कमेन्ट एकैचोटि डिलिट भयो। तपाईँलाई कमेन्ट हटाउनु थियो। जबकि तपाईँले त्यो कमेन्टमा जस्तै तपाईँलाई कसैले तपाईँले एक लेभलमा काम गर्नुहुन्छ, त्यसपछि तपाईँले जसलाई रिपोर्टिङ गर्नुहुन्छ त्यो रिपोर्टिङ गर्ने मान्छेले कमेन्ट लेखेर पठाइदिन्छ। तपाईँलाई सबै कुरो मेलमा लेखेर पठाउन सक्दैन। यहाँ इरोर छ भनेर पठाउन सक्दैन। भनेपछि त्यहाँ कमेन्ट इन्डोर्स गरिदिएको हुन्छ। त्यो इन्डोर्स गरेको कमेन्टमा तपाईँले रेक्टिफाई गरेर पठाइसकेपछि जुन जुन ठाउँमा कमेन्ट लेख्नु भएको थियो त्यो कमेन्ट त तपाईँले हटाउनु पर्यो। अब नत्र इन फ्युचर चाहिँ तपाईँले त्यसलाई इरो रेक्टिफाई गर्नुभयो। जस्तै यहाँ 1 लेख्नुपर्ने ठाउँमा 2 राख्नुपर्ने थियो, यहाँ पनि 2 राख्नुपर्ने थियो, अनि यहाँ पनि 2 राख्नुपर्ने थियो। भनेपछि तपाईँले 2 राख्नुभयो, यसलाई रेक्टिफाई गर्नुभयो। भनेपछि अब त्यो कमेन्टलाई डिलिट गर्नु पर्यो नि। अब एक गरेर डिलिट गर्नु त 10 बजे अफिस हिसाबको आउटपुट सिद्धो। भनेपछि फटाफट त्यो कमेन्ट डिलिट गर्ने अप्सन चाहिँ कमेन्टलाई पनि तपाईँले यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। बुझियो? बुझ्यो सर। कमेन्ट कसरी डिलिट गर्छौँ सर सर्टकटमा? एकैचोटि सबै कमेन्ट कन्ट्रोल सिफ्ट F2 हुन्छ कि जस्तो लाग्छ मलाई। 1 मिनेट है। त्यो त कमेन्टमा जाने सिफ्ट प्लस F2 कमेन्ट गर्नको लागि जाने भएन सर। अनि सपोज अब यो लिस्टमा चाहिँ 15-20 वटा त्यसमा कमेन्टहरू गरेर पठाएको छ। अब त्यसलाई त्यही त अहिले मैले त्यही त भने। जस्तै यहाँ तपाईँको यसमा पनि कमेन्ट बस्यो। जस्तै हेर्नुहोस् है, यहाँ कमेन्ट भएको ठाउँमा तपाईँको मैले यहाँ 3 ठाउँमा मैले कमेन्ट लगाएँ। अहिले हेर्नुहोस् है, 3टा कमेन्ट डिस्प्ले भइरहेको छ मेरोमा। अब सबैलाई तपाईँले रेक्टिफाई गर्नुपर्ने हो। यो 2 हुने ठाउँमा चाहिँ तपाईँको 3 हुनुपर्ने रहेछ। मानिलिनुहोस् तपाईँले डाटा हेर्नुभयो 3 हुनुपर्ने रहेछ, अथवा तपाईँले के यो 1 भएको ठाउँमा चाहिँ 0 हुनुपर्ने रहेछ, र यो 1 भएको ठाउँमा 2 हुनुपर्ने रहेछ। तपाईँले सच्याउनु पर्यो। अब यहाँ जुन जुन सेलमा कमेन्ट आएको थियो त्यो सेल तपाईँले सच्याउनु भयो। सच्याएपछि के गर्नुहुन्छ? अब सबै तपाईँलाई हटाउनु छ, एकैचोटि हटाउनु छ भने तपाईँले रेन्ज सेलेक्ट गर्नुहुन्छ। रेन्ज सेलेक्ट गरेर तपाईँले कन्ट्रोल जी गो टुमा जानुहुन्छ। गो टुमा गएर फेरि स्पेसल फङ्सन गर्नुहोस्, त्यसपछि ओके गर्नुहोस्। गरेपछि कमेन्ट भएको सेल मात्र सेलेक्ट भयो। अब यहाँ बसेर राइट तपाईँको सिफ्ट F10 डिलिट कमेन्ट, कमेन्ट सबैको डिलिट भयो। थ्याङ्क यू सर। अब आज अर्को अलि तगडावाला अप्सन सिक्ने होइन त? यस न्यू एन्ड इन्ट्रेस्टिङ, एकदम युजफुल। जुन यो यहाँबाट हाम्रो लागि चाहिँ म अर्को नयाँ स्क्रिन सेयर गर्छु। सेयर गरेर चाहिँ यहाँ अहिले हामीसँग पार्टिसिपेट हुनुभएकाहरूमध्ये पिभट टेबल कसलाई आउँछ? पिभट टेबल कसैलाई थाहा छ? कपीमा गर्न मात्रै आउँछ सर। हो, ओके। पिभट टेबलमा जानुभन्दा अगाडि हामीले एउटा अर्को डाटा अलिकति हेर्न जरुरी छ। जस्तै मैले यहाँ एउटा डाटा बनाउँछु। जस्तै अब फलफुलको नाम भनौँ है, म फेरि यो भन्दै जाँदाखेरि फलफुलको नाम बिर्सिन्छु। ए फर एप्पल, अरेन्ज, त्यसपछि
चेरी, त्यसपछि ग्रेप्स, त्यसपछि फेरि एप्पल, त्यसपछि फेरि चेरी, ग्रेप्स। अब यसमा हेरौँ है, हामीले यो पर्टिकुलर लेख्यौँ, पर्टिकुलर यहाँ यो एउटा सेल्स रिपोर्ट मान्नुहोस् तपाईहरुले, यो सेल्स रिपोर्ट रहेछ हाम्रो रिपोर्ट। यो कुन डेको तपाईहरुलाई डे कन्भोक क्यालेन्डर फैलाउनु पर्दैन है। हेर्नुस् है, यसमा मैले लगाएको कमान्डहरु इक्वल टु TODA टुडे अनि क्लोज अनि इन्टर, आजको डेट निकाल्नु। टुडेलाई ब्र्याकेट भित्र इन्टर इक्वल टु टुडे, त्यसमा ब्र्याकेट ओपन क्लोज। अब एक्सेलमा बसेर काम गरेर हुन्छ, आज डेट के हो भनेर थाहा सोध्यो भने थाहा हुँदैन। अब टाइम लिनु छ भने चाहिँ कन्ट्रोल र कोलन, शिफ्ट र कोलन होला टाइम, सरी कन्ट्रोल कोलनले नि डेटै रहेछ, सरी कोलन भनेको बुझ्नुभयो तपाईको? यस्तो आउँछ नि, यो दबा शिरबिन्दु भन्ने आउँछ नि पुरानो, त्यो बटन कन्ट्रोल र यो त्यो चाहिँ PM को लागि रहेछ नि सर? के को लागि? तपाईले कन्ट्रोल प्लस त्यो थिच्दाखेरि समयको PM आएर बस्यो। हैन आउँदैन होला। सुन्नु, मलाई त ठ्याक्कै 6:07 हाल्नु देखाइदिए मैले। हैन कन्ट्रोल प्लस त्यो गर्दा त डेट आयो त। डेट आउनु पर्ने हो। डेटको सर्टकट रहेछ। डेटको सर्टकट हो अथवा फर्मुला डेट इक्वल टु गर्दाखेरि चाहिँ डेट आयो, मिति आयो हैन सर? सर अनि अर्कोले कन्ट्रोल कन्ट्रोल चाहिँ तपाईको आउँछ होला। मैले सिधै त्यो थोप्लेमा थाहा नै भएर त्यो भयो मिल्यो कुरो। कन्ट्रोल शिफ्ट कोलन राख्नुभयो भने चाहिँ कन्ट्रोल शिफ्ट कोलन राख्नुभयो भने चाहिँ तपाईको टाइम आउँछ। तर यो गर्दाखेरि चाहिँ तपाईको के हुन्छ भने नि, यो टेक्स्ट हेर्नु त एकदम यो टाइपिङ मोडमा आउँछ, टेक्स्ट मोडमा आउँछ। अनि अब तपाईलाई यदि यही डेट चाहिएको छ भने इक्वल टु TO टुडे अनि ब्र्याकेट ओपन एन्ड क्लोज गर्नुभयो भने यो फर्मुला भयो। तपाईले जसरी यहाँ तपाईको कम्प्युटरको क्यालेन्डर चेन्ज हुन्छ, भोलिपल्ट गर्नु भने भोलिकै डेट आउँछ, यसमा पर्सि गर्नु भने पर्सि आउँछ अटोमेटिकल्ली। यो चाहिँ यसमा चाहिँ आउँदैन। यसमा चाहिँ जे आयो यसमा हेर्नु न, यो तपाईले यहाँ तपाईले अब डेटलाई एडिट गर्न सक्नुहुन्न नि, यहाँ त फर्मुला बसिरहेको छ भने चाहिँ फरक चाहिँ बसेको फर्मुलाको सर्टकट के आएको हैछ, त्यसो भए त्यो त चेन्ज गर्न मिलेन। त्यसमा चाहिँ टाइप गर्ने सर्टकट मेथड हो त्यो चाहिँ। भनेपछि अब यहाँ सेल्स रिपोर्ट मैले बनाउँदैछु, यसमा अब पर्टिकुलर क्यू क्वान्टिटी अनि भ्यालु जस्तै क्वान्टिटी तपाईको 600 किलो थियो, यो 300 किलो आयो, यो 200 किलो आयो, यो 100 किलो आयो, यो फेरि 50 किलो आयो, यो फेरि 70 किलो आयो, यो फेरि तपाईको 55 किलो, ग्रेप्स फेरि तपाईको 439 किलो। अब रेट इक्वल टु, अब यहाँ हेर्नुहोस् है, यसमा तपाईहरुले हेर्दै जानुहोस् है। म अलिकति टेबलमा मैले फरक भनेको थिएँ नि, योलाई भनिन्छ बोर्डर। अहिले मैले यहाँबाट लगाएँ, यो बोर्डर भनेको चाहिँ के छ नि, नोकियाको फोनमा आइफोनको कभर लगाएको हो। यो हेर्दाखेरि चाहिँ टेबल जस्तो लाग्छ, तर वास्तवमा टेबल होइन। टेबलमा के हुन्छ भने भिन्नता, अब रेट तपाईले यहाँ 30 लगाउनु भयो अथवा 50 लगाइदिनुस्, त्यसपछि तपाईले यहाँ मल्टिप्लाई गर्नुस् 600 × 50 भनेपछि 600 × 50 ठीक छ। अब यहाँ तपाईले 70 लगाउनु भयो भने यहाँ अटोमेटिकल्ली यो फर्मुला माथिको कपी भएर आउँदैन के, तपाईले म्यानुअली कपी गर्नुपर्छ। कपी गरेपछि उसले उसको त्यो दिनको 300 किलो अरे
अब यसलाई मैले त्यो नगरिकन सुरुमै फर्मुला नलगाइकन यहाँ यसलाई मैले चाहिँ के भन्छ यो बोर्डरको सट्टा टेबल ठोक्दियो भने रेन्ज सिलेक्ट गर्यो टेबल दियो। अब रेटमा मैले यहाँ तपाईँको पहिला एउटा भ्यालुमा गएर क्वान्टिटी इन्टु रेट इज इक्वल टु टोटल भ्यालु। हेर्नुहोस् त यहाँ क्वान्टिटी भनेर आयो नि, सेल एड्रेस आएन होला नि। हेर्नु त टेबलमा के भनेर आउँछ, क्वान्टिटी इन्टु रेट भनेर आयो। अब अघि नै चाहिँ तपाईँको के थियो, यहाँनिर गर्नुभयो भने चाहिँ तपाईँले यसमा गर्नुभयो भने के आउँछ, यो इन्टु यो भनेर आयो भने तपाईँको के आउँछ हेर्नुहोस् त यहाँ टेबलमा चाहिँ क्वान्टिटी इन्टु रेट आयो। फर्मुलामा चाहिँ के दिन्छ भने तपाईँको सेल एड्रेस इन्टु सेल एड्रेस दियो हैन। यहाँ हेर्नुहोस् त मैले ओपन गरेको छु नि एच कोलम, यसमा सेल एड्रेस टु सेल एड्रेस हैन। यसमा के गर्यो त, कोलम नेम टु कोलम नेम है। अब तपाईँले यहाँ तलतिरको डिलिट गर्नुहोस् एकपटकलाई, मानिलिनुहोस् मैले यहाँ गरेँ यो इन्टु यो, सबैमा आफै आयो नि त फर्मुला, केही मेहनतै गर्नु परेन है। अब यहाँ तपाईँको रेट मानौँ न 70, 50, 40। अब कपी गर्नु पनि झन्झट रहँदैन तपाईँलाई यसमा। त्यो हाल्ने बित्तिकै आयो सर, कस्तो आइहाल्छ त्यो। एउटामा लगाइदिनु पर्छ फर्मुला, त्यसपछि सबै फर्मुला त्यो कोलम पुरै फर्मुला। जस्तै यहाँ के थियो भने अघि यहाँ म यो रेट फेरि हटाएँ, यो रेटलाई मैले हटाएँ। यहाँ हामीले के गर्छौँ भने यो कोलमसँग क्वान्टिटीको कोलमसँग रेटको कोलम मल्टिप्लाई गर्ने। हेर्नुहोस् अब सबै आफै आयो, तपाईँले रेन्ज सेलेक्ट गर्न पर्दैन। टेबल मतलब टेबलले अटोमेटिकली रेन्ज सेलेक्ट गरेर बसेको हुन्छ हो। भनेपछि यहाँ तपाईँको जहिले पनि काम गर्दाखेरि चाहिँ टेबलमा बसेर काम गर्नु होला, तपाईँले काम गर्नलाई इजी हुन्छ। अब यहाँ हामीले हाल्यौँ 50, 60, ऱ्यान्डम एउटा फिगर हालौँ 40, 100। बोर्डर लगाएर फर्मुला राख्यो भने पनि यस्तै आउँछ हो? आउँदैन, बोर्डर लगाएर फर्मुला राख्नु भने आउँदैन। बोर्डर लगाउनुको मतलब मैले अघिदेखि के भने त्यो डिजाइन मात्र हो। नोकियाको फोन सेटमा आइफोनको कभर लगाउँदै हुनुहुन्छ, बोर्डरले चाहिँ तपाईँलाई त्यसलाई अलिकति एट्र्याक्टिभ बनाउने हो हैन। तर यसबाट पनि तपाईँले एट्र्याक्टिभ त बनिहाल्छ, कुनै समस्या छैन। बोर्डरको काम यसले गर्छ, तर यसको काम बोर्डरले गर्दैन। तर सबै हामीले चाहिँ सर टेबलै बनाएर काम गर्दा सजिलो हुने पो, त्यसो धेरै सजिलो हुन्छ। टेबल बनाएर काम गर्यो भने हामीलाई राम्रो हुन्छ, प्रोपर काम गर्छौँ के। भोलि तपाईँलाई एउटा टेबल बनाएर यो क्यालकुलेसन गर भनिदिनु, तपाईँ राम्रोसँग कमान्ड गर्न सक्छु, एक्सेलमा म जुनसुकै काम गर्न सक्छु भन्नुहुन्छ, तपाईँ एउटा इन्टरभ्यू त्यसपछि तपाईँलाई यो क्यालकुलेसन गर भनेर तपाईँले काम गर्नुभयो। तपाईँले त भन्नुभएको छ सुरुमा के छ, तपाईँले एउटा आफ्नो भन्छ एक्सपर्टाइजमा त एक्सेल छ भनेर भन्नुभएको छ। अब तपाईँले काम गर्ने बेलामा बोर्डर बनाएर काम गरिदिनु भयो भने फेल। यो बिहारमा एक्जाम दिए जस्तो भयो के, एक्जाम हलमा चाहिँ पुरा फ्यामिली सबै गयो। यो हेर्दै जानु चाहिँ म दुईटा डाटा भरेँ, त्यसपछि म फेरि तपाईँलाई यसमा हुने अर्को नयाँ चिज के हो भनेर म देखाउँछु। यो भयो, यतिसम्म त यहाँ भयो, यो डाटा बन्यो, यो टेबल बन्यो। अब तपाईँले के हुन्छ नि, टेबल बोर्डर बनाएर 6वटा आइटम बोर्डरबाट हाल्नु भएको थियो। अब यहाँ नयाँ आइटम हाल्नु भयो तपाईँले, भनौँ न नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर। यो अब 6 नम्बर पनि चाहियो तपाईँलाई। 6 नम्बर चाहियो भने यहाँ टाइप गर्नुहुन्छ नि, तपाईँले एबिसी केही पनि टाइप गर्नुहुन्छ नि। यो टाइप गर्दाखेरि हेर्नु त फेरि यहाँ तपाईँले बोर्डर त छुट्यो नि, फेरि तपाईँले बोर्डर लगाउन गइरहनु पर्छ क्या होइन। यहाँ छैन नि बोर्डर, अब यहाँ तपाईँले फेरि बोर्डर लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले ग्रेप्सको ठाउँमा अब किवी नयाँ फलफुल आयो भने हेर्नुहोस् त अटोमेटिकली बोर्डर डिजाइन सब आइहाल्यो, फर्मुला सहित आफै आयो। अब यहाँ पपैया, अब यहाँ आफै हेर्नुहोस् त, यहाँ मैले लाइन थप्दै जान्छु त्यो अटो। अब जहाँ म डिलिट गर्छु त्यो फर्मेटमा केही पनि चेन्ज हुँदैन। भनेपछि यहाँ हामीले जे चाहन्छौँ त्यो सबै हामीले एड गर्यो भने त्यो फर्मुलादेखि लिएर फर्मेट सबै अटोमेटिकली आफै आउँछ। जहाँ हामीले डेटा हाल्यौँ त्यहाँ सबै आइहाल्छ। बुझ्नुभयो?
अब यहाँ तपाईँलाई फर्मुला कहीँ छुट्यो कि छुटेन भन्ने कुरा तपाईँलाई फेरि रिभ्यू गरिरहनु पर्ने झन्झट चाहिँ यसमा रहँदैन। भनेपछि तपाईँको अब यहाँ कति मजाले देखाइदियो नि है, फर्मुला हाल्ने बित्तिकै त आफै आयो। पाइनएप्पल स्ट्रबेरी। अब यहाँ तपाईँले ऱ्यान्डम रेट हालिदिनुहोस् एकचोटि, के फरक पर्छ र? हेर्नुहोस् फर्मुला अटोमेटिकली आयो। टेबल बनाएर काम गर्दाखेरि र बोर्डर बनाएर काम गर्दाखेरिको डिफ्रेन्सहरू यो हो। अब यसमा तपाईँको के छ, तपाईँको सबै सर्टिङ गर्न मिल्नेदेखि लिएर मेथड डाटाहरू सबै आउँछ। तपाईँ डाटा आफ्नो हिसाबले सर्टिङ गरेर हेर्न सक्नुहुन्छ। बनाना अथवा तपाईँको यहाँ ग्रेप्स मात्रै छ, दुईचोटि बिक्री भएको छ। फर्मुलाहरू छ, जस्तै अब यसलाई तपाईँले हटाउनु छ भने हटाउन त सकिहाल्नुहुन्छ। फेरि तपाईँलाई जस्तै यो ड्रप डाउन फिल्ट्रेसन तपाईँलाई लगाउनु छैन भने, फिल्टर लगाउनु छैन भने फिल्टर हटाउनलाई तपाईँले गर्न सक्नुहुन्छ। डाटामा गएर फिल्टरलाई हटाइदिनुहोस्, फिल्टर हट्यो, कुनै समस्या छैन। अब तपाईँलाई यहाँ यो केही दिनु छैन भने तपाईँ यहाँलाई ब्ल्याङ्क गरिदिनुहोस्। यसमा सेडिङहरू हटाउन सक्नुहुन्न। हजुर अब यसलाई हामीले त्यो के भन्छ सेडिङ हटाउनु छ भने चाहिँ हाम्रो यहाँबाट तपाईँको टेबल टुलबाटै जान पर्छ। म चाहिँ त्यस्तो गर्ने गर्थेँ। केमा सेल स्ट्याकमा गएर सेललाई चाहिँ नर्मल गर्यो भने पनि नर्मल गर्ने हुन्छ। यहाँबाट तपाईँले यो बोर्डरहरू सेलेक्ट गर्यो भने तपाईँको यो रिपोर्टहरू निकाल्नलाई चाहिँ सजिलो हुन्छ। नर्मल्ली म चाहिँ ग्रे लाइनहरू युज गर्छु कि ग्रे लाइन युज गर्यो भने तपाईँको हेर्न पनि सजिलो हुन्छ। प्रिन्ट गर्दा धेरै टोनर खान्छ भनेर चाहिँ त्यसलाई नर्मल गरेर होइन, त्यो प्रिन्ट गर्ने बेलामा तपाईँले ब्याकग्राउन्ड टोनर अफ गर्न सक्नुहुन्छ नि होइन। जस्तै त्यो फेसबुकको टेक्स्ट निलो हुनुको कारण चाहिँ तपाईँको के छ, तपाईँको जुकरबर्गले केले अरू निलो बाहेक अरू रङ देख्दैन नि त। मलाई चाहिँ यो चाहिँ एकदम कुल कलर लाग्छ, त्यही भएर म चाहिँ यो युज गर्छु। होइन भने हामी यहाँ सेलमा गएर तपाईँको त्यसको कता सेलमा गएर हटाउने हो भने पनि सकिन्छ हटाउनु त। अब यो भयो। अब यसमा हामीले यो डाटाको टेबलहरूलाई चाहिँ कसरी हामीले यहाँ फर्मुला लगाएर हामीले यहाँ काम गऱ्यौँ। अब यसमा तपाईँको ठुलो म्यासिभ डाटा छ। हेर्नुहोस् त यहाँ एप्पल कतिवटा छ त, एप्पल कति ठाउँमा आएको थियौँ है, फिल्टर लगाउँ। जस्तै एप्पल एप्पल मात्र लिनु पर्ने थियो, मैले लिएँ। एप्पल दुई ठाउँमा रहेछ होइन, 600 र 70 को क्वान्टिटी छ। अथवा तपाईँको यहाँ चेरी कति ठाउँमा छ, चेरी दुई ठाउँमा रहेछ, दुई ठाउँमा। यो तपाईँलाई सबैको यसको कम्बो चाहियो। कम्बो चाहियो भने एउटा ग्रुप अप्सन पनि हुन्छ, ग्रुप पनि गर्न सकिन्छ। फेरि भन्दा तपाईँको ग्रुपमा चाहिँ तपाईँले आफ्नो हिसाबले डेटा कस्टमाइज गरेर चलाउन सक्नुहुन्न। ग्रुपको अप्सन पनि छ, त्यसले एउटा लिमिटेड काम गर्छ। मैले ग्रुप सिकाइन, सिधै पिभट सिकाउँछु अब तपाईँहरूलाई। सरी होइन, जब हामीले हजुर टेबल रिमुभ गर्न पर्यो भने चाहिँ कसरी गर्ने? टेबल रिमुभ गर्न पर्यो भने तपाईँको रिमुभ बटन होला नि, कन्भर्ट टु रेन्ज भन्ने छ नि, हेर्नु त यहाँ। हजुर भयो। अब टेबल छैन यहाँ, अब मैले यहाँ आउँदैन। हजुर टेबल रिमुभ भयो। अब यो त भयो सर। हजुर जस्तै त्यहाँ तपाईँले 3 नम्बरमा एप्पल लेख्नु भएको छ नि, त्यसलाई म्याङ्गो बनाएर अनि ठ्याक्कै त्यो त्यही तल कसरी लाने हो? 3 नम्बर यसमा म्याङ्गो राख्नु पर्यो तपाईँलाई होइन। हजुर भनेपछि यु क्यान इन्सर्ट लाइन सिकाएको थिएँ। सर कसरी थियो मैले बिर्सेँ। तपाईँको यहाँ यो 4 मा गएर क्लिक गर्ने। हजुर तपाईँलाई 4 मा राइट क्लिक गर्ने अनि इन्सर्ट गर्ने। ए हुन्छ, हस् सर, हस्, थ्याङ्क यू सर। है यो गर्न सकिन्छ, यसरी गऱ्यो भने भइहाल्छ। अब हामीले अहिले यहाँ रिमुभ गरेको छौँ, यो हामी रिमुभ नगरौँ टेबललाई, टेबल मोडमै बसौँ।
हाम्रो यहाँ टेबल टुल भनेर यहाँ हेर्नुहोस्। जब तपाईँले टेबल बनाउनु भएको छ भने यहाँ एउटा टुल एक्टिभेट हुन्छ माथि टपमा आएर। अब यसमा तपाईँले डिजाइनहरू, यसको लागि स्पेसिफिक डिजाइनहरू तपाईँले छुट्टै दिन सक्नुहुन्छ। अब हामी यसमा चाहिँ के गर्यौँ भने यो तपाईँको टेबल भयो। भनेपछि हामीले अब यसमा चाहिँ यो टेबल भयो। अर्को अब यहाँ म तपाईँलाई भन्छु पिभट टेबल। पिभट टेबल भनेको चाहिँ यो पावर टुल हो है। पिभट टेबल भनेको चाहिँ तपाईँको एकदम पावर टुल हो। यिनीहरू भनेको जेनरल टुलहरू भए। तपाईँले यसमा चाहिँ म्यानुअली हर चिजलाई गरेर आफैले म्यानुअली काम गर्नुपर्ने हुन्छ। जस्तै एप्पल चाहियो भने एप्पल कतिवटा छ त? एप्पलको यहाँ 60 वटा छ, यहाँ 70 छ, अथवा कहाँ छ खोजिरहनु पर्यो। अब कहिले कहिले खोज्दै जाँदाखेरि चाहिँ स्किप पनि हुनसक्छ। तर पिभट टुल लगायो भने यो यस्तो पावरफुल टुल हो कि यसमा कहिले पनि स्किप हुँदैन। अब यो लगाउने कसरी त भनेपछि कुन ठाउँमा बसेर पिभट टुल लगाउने हो। यदि टेबलमा बसेर यहाँनिर टेबल टुलमा एकदम समराइज विथ पिभट टेबल भनेर दिइरहेको हुन्छ। यो अलिकति त्यति इफेक्टिभ नहोला। हामीले चाहिँ पिभट टेबल म्यानुअली लगाउँदाखेरि बेटर हुन्छ। पिभट टेबल एकचोटि लगाउनु पर्छ, लगाएपछि त्यो सजिलो हुन्छ। जस्तै यो पिभट टेबल भयो। पिभट टेबलमा गएपछि हामी इन्सर्ट भन्ने अप्सनमा गएर पिभट टेबल भन्ने अप्सन छ, यहाँ हामी क्लिक गर्छौँ। त्यसपछि डाटाको रेन्जले भनेर माग्छ, टेबल रेन्जले भनेर माग्छ। टेबल हामीले यहाँदेखि यहाँसम्मको रेन्ज दिन्छ। हामीलाई जहाँसम्म रिक्वायर्ड छ त्यहाँसम्मको टेबल रेन्ज दिएर ओके गरेपछि अब एउटा हेर्नुहोस् त बक्स ओपन भयो। टु बिल्ड अ रिपोर्ट चुज द फिल्ड फ्रम पिभट टेबल फिल्ड लिस्ट भनेको छ। फिल्ड लिस्ट कहाँबाट आउँछ त? फिल्ड लिस्ट चाहिँ तपाईँको यहाँनिर आइरहेको हुन्छ। यहाँ छ फिल्ड लिस्ट। के छ त हामीसँग भएको हेडिङ हेर्नुहोस् है। हेडिङमा तपाईँको पर्टिकुलर छ, क्वान्टिटी छ, रेट छ, भ्यालु छ। भनेपछि त्यहाँ पनि त्यही 4वटा आयो। अब यदि तपाईँलाई अरू पनि टेबलबाट गर्नु छ भने मोर टेबल गर्न सक्नुहुन्छ। तपाईँले अरू पनि टेबलहरूलाई तपाईँले यसमा लिन सक्नुहुन्छ। हजुर सर इसको एकचोटि फेरि भनिदिनु न फर्स्टबाट। ओके ओके। मसँग यहाँ के टेबलहरू मैले गरेको थिएँ। मैले पुरानो आफूले काम गरेको डाटामा बसेर यसमा अलिक बढी डेटाहरू जस्तो गर्दैछु। पिभट टेबल पुरैलाई म यहाँ कम्प्लिटली डिलिट गर्दैछु। अब पिभट टेबल डिलिट भयो। हामीले पिभट टेबल बस्नलाई चाहिँ तपाईँ कुनै पनि एउटा सिटको A1 मा बस्ने नयाँ सिटमा बनाएर त्यो सिटको फर्स्ट सेलमा अथवा तपाईँलाई जहाँ इच्छा लाग्छ त्यहाँ पनि बस्न सक्नुहुन्छ। त्यसपछि हाम्रो इन भएर पिभट टेबल भन्ने अप्सन हेर्ने। त्यसपछि यहाँ तपाईँको सेलेक्ट भन्छ, त्यसमा गएर रेन्ज दिन पर्ने हुन्छ। रेन्ज दिनको लागि चाहिँ यहाँ सेलेक्ट टेबल अर रेन्जमा गएर यो टेबलको यति रेन्ज दिने हामीले। यसमा तपाईँले हेडिङ मस्ट इन्क्लुड। जस्तै सम इफमा अस्ति हामीलाई हेडिङ त्यसै गरेर टेबललाई पनि तपाईँको यो पिभट टेक्न पर्ने हुन्छ, हेडिङ सहित तान्न पर्ने हुन्छ। भनेपछि हेडिङ तानेपछि यहाँनिर गएर तपाईँको टेबल 1 भनेर लियो। ओके। अब तपाईँको यहाँ हेर्नुहोस् नयाँ तपाईँको एउटा रिपोर्ट डिजाइन भएर आयो। यसमा केही पनि छैन अहिले, खालि एक्सेलले दिएको तपाईँको डिफल्ट फर्मेटमा आइरहेको छ। अब तपाईँलाई के चाहियो त? क्वान्टिटी चाहियो, रेट चाहियो एन्ड भ्यालु चाहियो। अब हेर्नुहोस् त अघि नै कतिवटा रो थियो त यसमा? 15वटा आइटम थियो नि यहाँ काउन्ट है, देखिरहनु भएको छ? अब पिभट टेबलमा आएपछि के गर्दै त्यसलाई समराइज गरिदिसक्यो। एप्पललाई छानेर जोडिदियो। अनि यहाँ जस्तै यो स्ट्रबेरी लास्टको लाइनमा मिस्टेक छ नि,
त्यो भनेपछि मेरो टाइपिङ इरोड थियो भनेपछि मिस्टेक पनि अब हामीलाई यहाँ हेर्नलाई सजिलो भयो नि। अब यहाँ गएर मैले स्ट्रबेरी भनेको जुन छ त्यो माथिको चेन्ज गरेकोलाई यसलाई सिमिलर बनाइदिएँ भने अनि यहाँ पिभट टेबलमा बसेर फेरि एकचोटि रिफ्रेस गरिदिने। पिभट टेबलको टुल ओपन भएको हुन्छ, त्यो पिभट टेबलको टुल ओपन भएपछि अब त्यो फेरि एक लाइन घट्यो भनेपछि 15 लाइनबाट अब कति लाइनमा कन्भर्ट भयो त यो कति रोमा काउन्ट गयो 2 देखि 11 आइटम रो त यही हो नि। अनि यसमा तपाईले के ख्याल गर्नुभयो अघि यहाँ मैले जोड यहाँ टोटल गरेको छैन मैले, तर यसले के गरे पिभट टेबलले हेर्नुस् त अटोमेटिकली जोड पनि लगाएर दियो ग्रान्ड टोटल। अनि यसले के गरे आइटम पनि सेलेक्टिभ आइटम मल्टिपल डेटा आइटमलाई चाहिँ यसले यहाँ के गरिदियो त रिपोर्ट दियो। अब यहाँ तपाईको यहाँ अप्सन छ पिभट टेबलमा त यो अप्सन तपाईको यहाँ बसिरहेको हुन्छ। अब तपाईले यो पर्टिकुलरलाई चाहिँ फिल्टरमा लिएर जानुभयो भने पर्टिकुलर जुन छ रोमा बसिरहेको छ, रोमा बसेको ठाउँलाई हामीले फिल्टरमा लग्यौं भने के हुन्छ त अब यहाँ बसेर तपाईले मल्टिपल डेटा भनौँ न, अनि तपाईले एप्पल क्लिक गर्नुभयो भने एप्पलको मात्र रिपोर्ट दिन्छ। हेर्नुस् त दियो। तपाईले यहाँ एप्पलको ठाउँमा चाहिँ पपाया गर्नुभयो भने पपायाको रिपोर्ट आउँछ। देखिरहनु भएको छ नि है। चाहियो भने अरेन्जको यो डाटा हेर्नुस् त तपाईको डाटा चेन्ज हुँदै आइरहेको छ। अब एप्पलको डाटा तपाईको के भन्छ डाटा तपाईको सही छ कि छैन भनेर हेर्न पर्यो भने तपाईले के गर्नुहुन्छ एकचोटि भेरिफाई गरौँ न हामी यो सही दियो कि दिएन भनेर। एप्पल कति आयो 670 क्वान्टिटी आयो अनि यो सम अफ भ्यालु 37,000 को रहेछ। रेट चाहिँ उसले हैन रेट भनेको ठाउँमा अब यहाँ उसले के गरेर लिदियो जोडेर लिदियो होला। जस्तै यहाँ हेरौँ टेबलमा एप्पललाई हेरौँ अर्को एप्पल चाहिँ 100 छ 150 भनेर लिदियो नि। हेर्नुहोस् त जोड लगाइदियो के त्यहाँ है 150 त होइन यसको रेट। अब 150 इन्टु 670 हो भने त कति हुन्छ त धेरै हुन्छ। अब 1,05,00,000 हुँदैन तर यहाँ 37,000 मात्र छ भने चाहिँ यसलाई के गर्ने त यो रेट भएको ठाउँमा यो रेट जुन छ रेटलाई लगेर तपाईले यहाँनिर यसलाई सम अफ रेट भनेर चाहिँ हेर्नुस् है। तपाईले यहाँ कमान्ड के लागेको छ त सम अफ रेट तपाईले के गर्ने भ्यालु फिल्ड सेटिङमा गएर एभरेज भने के हो त 75 पनि यो डेटा त मिलेन होला नि। 75 इन्टु 670 गर्ने हो भने पनि तपाईको डेटा त मिल्दैन 50,000 दाम जुन आउने छ भनेपछि यहाँ तपाईले अब हेर्नु त यहाँ सम आएको छ काउन्ट आएको छ म्याक्स मिन प्रोडक्ट के आएको छ भने यसमा चाहिँ विभिन्न अप्सनहरु आएको हुनाले यसमा रेट कहिले पनि तपाईको फर्मुलाबाट लिएको रेट काम लाग्दैन। रेटलाई चाहिँ के भने रेटको कलमलाई चाहिँ तपाईले म्यानुअली गर्न सक्नुहुन्छ। यहाँ तपाईले चेन्ज गर्न सक्नुहुन्न। यो पिभट टेबलमा चाहिँ तपाईले केही पनि टेक्स्टहरु केही चेन्ज गर्न सक्नुहुन्न। त्यो फर्मुलाबाट जे आउँछ त्यो कमान्ड अनुसार मात्र बस्छ। हामीले केही पनि चेन्ज डिलिट एडिट केही कपी गर्न सक्छौं तर यसलाई डिलिट गर्न सक्दैनौं। भनेपछि यसलाई चाहिँ हामीले के गर्ने डिफल्टमै गर्दिएर तपाईको रेट जुन छ तपाईको यसलाई हामीले चाहिँ तपाईको यसलाई समय गरेर राख्दियौं। भनेपछि यो रेट कहिले पनि सम गरेर अथवा यसरी लिएको रेट पिभट टेबलमा बनाएको ठाउँमा कहीं रेट आएको छ भने हुँदैन। रेट लिनु जरुरी नभएपछि हामी जहाँबाट लगेको त्यहीबाट पुर्याइदिने क्वान्टिटी एन्ड भ्यालु। अब हामीलाई रेट चाहियो भने रेट चाहिँ हामी कसरी लिन सक्छौं यो भागा मतलब तपाईको यो एभरेज कस्टिङ आयो एभरेज रेट आयो। भनेपछि अब हामीले यहाँ फिल्टर पनि लगाउन सक्यौं। त्यसपछि अब यो जस्तै मानौं न यो क्वान्टिटीको ठाउँमा सम भनेर आएको थियो। अब यसलाई चाहिँ हामीले यहाँ त्यो नगरिकन काउन्ट गर्दियौं भने
के आयो त एप्पलको दुईटा आइटम थियो, दुई पटक बिक्री भएको थियो। हेर्नुहोस् त, एउटा यहाँ छ, अथवा हामी फिल्टर लगाएर हेरौँ, दुई ठाउँमा दुई पटक बिक्री भएको रहेछ। हाम्रो एप्पलको काउन्ट कतिवटा आयो? दुईटा रोमा। त्यो अनुसार तपाईँले यहाँ यसलाई चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ। बुझ्नुभयो? अब यो फिल्टरको ठाउँमा तपाईँ फिल्टर कोलममा राखेर फिल्टर गर्ने कि भ्यालुमा राखेर फिल्टर गर्ने, त्यो जे पनि तपाईँलाई चाहिएको अनुसार कस्टममा बसेर तपाईँले गर्न सक्नुहुन्छ। यहाँ बसेर तपाईँले चाहिँ अब एप्पलको ठाउँमा बनाना गरिदिनुहोस्। अब तपाईँको हेर्नुहोस् त, होरिजेन्टल भर्टिकल सबै त्यो मोडमा आउँछ। त्यो भएर तपाईँको फिल्टर लगाउनु चाहिँ फिल्टरकै ठाउँमा लगाएर राखिदिनु भयो भने चाहिँ त्यसले बेस्ट रिपोर्ट दिन्छ। माथि तपाईँको फिल्टर गर्ने ठाउँ अप्सन सेलेक्सन गर्नको लागि सजिलो हुन्छ। अनि डाटा एन्ड रिपोर्ट भर्दा आउँदैन। अब यो त भयो तपाईँको यसरी रिपोर्ट आयो। अब यहाँ तपाईँको यो पर्टिकुलरलाई मैले रोमा लगाएर राख्ने भने अब यहाँ आइटम वाइज नै आयो। मैले अब यहाँ चाहिँ के गरेँ, क्लियर फिल्टर गरिदिएँ, यहाँ सबै आइटम आयो। अब यो डाटामा तपाईँले केही पनि चलाउन सक्नु भएन, चल्दैन डाटा भनेपछि अब यसलाई मलाई चलाउनु छ भने मैले के गर्नुपर्छ त? चलाउनको लागि चाहिँ मैले यसलाई गएर यहाँ कपी गर्नुपर्छ। पहिला कपी। अब मलाई फेरि चाहियो भने अब मैले यहाँ बसेर यसलाई पेस्ट गरेँ। पेस्ट गर्दाखेरि पनि यो चलाउन मिल्दैन, टेबलै कपी भएर आयो। भनेपछि यसलाई पेस्ट गर्ने तरिका भनेको चाहिँ के थियो? अस्ति हामीले भनेको थियौँ, राइट क्लिक गरेर पेस्ट स्पेशल हो कि सर? पेस्ट स्पेशल गरेपछि यहाँ भ्यालु भन्ने छ, हेर्नुभयो? भ्यालु भन्ने अप्सन आइरहेको छ। भ्यालुमा गएर क्लिक गर्नुभयो भने अब के गर्यो त्यसले? भ्यालु मात्र गर्दै फर्मुला कपी गरेन। यसमा तपाईँको टोटल्ली पिभट टेबलको कमान्ड लागेको छ, डाटा समराइज गरिदिएको छ। अब त्यो समराइज डाटाको तपाईँ यहाँ बसेर तपाईँले यसलाई चाहिँ भ्यालु पेस्ट गर्नुभयो भने के आयो त? यहाँ अब टोटलमा लगाएको फर्मुलाहरू केही पनि छैन। अब यो टोटललाई चाहिँ तपाईँले म्यानुअली टोटल लगाउनुपर्छ। अटो समिसन, अटो सम इन्सर्ट गरिदिएपछि तपाईँको यहाँ फर्मुला ग्रान्ड टोटलमा चाहिँ रह्यो। अब यहाँ हेडिङ पनि तपाईँले दिन सक्नुहुन्छ, प्रोडक्ट क्वान्टिटी भ्यालु, यति भयो। अब यहाँ तपाईँको यो अनुसार अब तपाईँले चाह्यो भने अब यसमा केही चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज पनि हुन्छ। अब त्यो तपाईँले म्यानुअली टाइप गरेको सरह भयो भनेपछि यो त एउटा भयो। अब तपाईँलाई यो टाइप त गर्नुभएको थियो। अब तपाईँलाई चाहिँ के छ, अहिले त हाम्रो यहाँ के छ, प्रत्येक रोमा आछ नि, एप्पल रोमा आयो, बनाना रोमा, ब्लुबेरी, प्रोडक्ट आइटम, यो जुन फ्रुट्स नेमहरू जुन छ आइटम चाहिँ तपाईँको केमा आयो भने यो रोमा आयो। अब तपाईँलाई त्यसरी चाहिएको थिएन, यहाँनिर एप्पल चाहिएको थियो, यहाँनिर बनाना, अनि यहाँनिर ब्लुबेरी। यसरी तपाईँको आइटम यहाँ आउनु पर्यो, त्यसपछि रेट यहाँ आउनु, क्वान्टिटी यहाँ आउनु पर्यो, भ्यालु यहाँ आउनु पर्यो। भनौँ न तपाईँको ल्यान्डस्केप मोडमा ओरिएन्टेसन चाहिँ ल्यान्डस्केपमा आउनु पर्यो भने अब तपाईँले कसरी गर्न सक्नुहुन्छ त्यसलाई? यही डाटालाई तपाईँ कपी गर्नुहोस् अथवा माथिको डाटालाई कपी गर्नुहोस्, कुनै पनि डेटालाई। अब यसमा मैले हेडिङहरू चेन्ज गरेको हुनाले म यही डेटालाई कपी गर्छु। कपी गर्ने, यसलाई कपी, त्यसपछि भ्यालु पेस्ट गर्ने अप्सन भनेको तपाईँको के छ? पेस्ट स्पेशल। पेस्ट स्पेशलमा गएर भ्यालु थिच्ने, त्यसपछि यहाँ ट्रान्सपोज भन्ने एउटा अप्सन छ। ट्रान्सपोर्ट छ भने ट्रान्सपोजको मतलब चाहिँ सुतेको छ भने उठाइदिन्छ, उठेको छ भने सुताइदिन्छ। हेर्नु त, अब यसलाई कपी गरेर तपाईँले यो ठाउँमा तल आएर पेस्ट स्पेशल गरेर भ्यालु एन्ड ट्रान्सपोज आयो। तपाईँको होरिजेन्टल छ भने भर्टिकल, भर्टिकल छ भने होरिजेन्टल। हामीले त्यसरी डाटालाई कपी पेस्ट गर्न सक्छौँ एकै पटकमा, त्यसलाई म्यानुअल्ली वर्किङ गरिरहन पर्दैन। अब जस्तै यसलाई फेरि हामी अब पुरानै मोडमा हामीले राख्न पर्ने भयो भने, पुरानै फर्मेटमा राख्नु पर्यो भने यहाँ जान्छौँ, फेरि
तर याद राख्नुस् फर्मुला छ भने फर्मुला भएकोमा चाहिँ त्यसले दिँदैन भ्यालु पेस्टै गर्नुपर्ने हुन्छ किनकि फर्मुलाको लिङ्क बिग्रिन्छ नत्र ट्रान्सपोज गरिदिनुस् फेरि पुरानै फर्मेटमा यहाँ तल आयो भनेपछि हामीले यो ट्रान्सपोज यसरी कपी गर्न सक्छौँ यसलाई अब पिभट टेबल बनाएर हामीले डेटा तान्यौँ डेटा समराइज गरिदियो अब यो डेटा चाहिँ हामीले कसरी फिल्टरहरू कसरी लगाउने भने चाहिँ हामीलाई यहाँ माथि फिल्टरमा पार्टिकुलरबाट चाहिँ अथवा तपाईँले यो क्वान्टिटीबाटै तपाईँले फिल्टर पनि लगाउन सक्नुहुन्छ अब यहाँ फिल्टर लगाउनेमा कसरी लगाउने भन्ने कुरा यहाँ तपाईँको अप्सनहरू हुन्छन् सेलेक्ट मल्टिपलमा जुन ठुला थिए त्यसलाई मात्र सर्टिङमा गरेर जुन यो 454 भएकोलाई मात्र भनौँ न एउटा चाहिँ तपाईँको यो 400 भन्दा माथिको चाहिएको खण्डमा 430 439 454 600 कुन चाहिँ धेरै गयो भनेर निकाल्नु छ भने हामीलाई त्यो चाहिँ मात्र एप्पल गएको रहेछ ब्लुबेरी गएको रहेछ ग्रेप्स गएको रहेछ पाइनएप्पल गएको रहेछ भनेर थाहा भयो अथवा हामीले यो फिल्टरलाई चाहिँ यसैमा राखेर फिल्टर चाहिँ हाम्रो नर्मली क्वान्टिटीबाट फिल्टर लाग्दैन नर्मली फिल्टर लाग्ने भनेको चाहिँ तपाईँको पर्टिकुलरहरूबाट हो यहाँबाट हामीले फिल्टर लगाउँदाखेरि चाहिँ तपाईँको आइटम वाइज तपाईँले फिल्टर लगाउन सक्नुभयो अब यसमा चाहिँ अर्को के छ अब हामीले यसमा फिल्टर केही पनि लगाएको छैनौँ यहाँ हामीलाई अटोमेटिक फिल्टर गर्ने उसले क्राइटेरिया दिइहालेकै हुन्छ एक्सेलले नै भने अब हामीलाई अब ब्लुबेरीको मात्र रिपोर्ट चाहियो तपाईँलाई अब जस्तै भनौँ न यो रिपोर्ट तपाईँको गन्जागलवाला ठुलो रिपोर्ट छ यसमा एकदम अर्डरमा छैन नि यसमा अर्डरमा छैन यो काँचा खोजिरहनु पर्ने अवस्था भयो अब यसमा तपाईँको समरी त दियो ब्लुबेरीको समरी दियो अथवा अब यसको रिपोर्ट चाहियो तपाईँलाई छुट्टै रिपोर्ट चाहियो भनेपछि त्यो रिपोर्ट निकालेको कसरी त कसैलाई थाहा छ यहाँ बसेर एप्पललाई चाहियो भने एप्पलमा डबल क्लिक गर्नु हजुर सर यो हामी रिपोर्ट सिकेर हामी लगभग क्लोजिङ गर्छौँ सर हुन्छ यो एप्पलबाट हामीले डबल क्लिक गरिदिन्छौँ भने हेर्नुहोस् त एप्पलको सबै रिपोर्ट देखाइदियो जस्तै यहाँ एउटा पिभट टेबल भन्ने छ यो पिभट टेबलमा सरी यसमा तपाईँको के गरे हाम्रो ओके यो पिभट टेबल छ यसमा हाम्रो एप्पल चाहिएको छ एप्पलको मात्र रिपोर्ट चाहियो कतिवटा एप्पल आइटम रहेछ भनेर थाहा पाउनलाई यसको भ्यालुमा बसेर डबल क्लिक एउटा सेपरेट सिट बन्छ त्यसपछि एप्पलको मात्र उसलाई फेरि डिटेल रिपोर्ट अब हाम्रो यहाँ जस्तै चेरी चाहियो भने चेरीमा बसेर डबल क्लिक गर्ने भ्यालुमा चेरीको रिपोर्ट सेपरेट निकालिदिन्छ यहाँ सेट 10 सेट 11 अब यो चाहिँ तपाईँको के छ तपाईँले यसमा एडिट गर्न सक्नुहुन्छ जस्तै यसमा चाहिँ तपाईँले एडिट गर्न सक्नुहुन्न यो पिभट टेबल यहाँ चाहिँ एडिट गर्न सक्ने अप्सन छैन तपाईँसँग गर्नु छ भने एडिटेबल मोडमा लानलाई चाहिँ तपाईँले यहाँबाट भ्यालुमा क्लिक गर्नुहुन्छ भने तपाईँको त्यसको रिपोर्ट सेपरेट पेजमा जेनेरेट गरिदिन्छ कसैलाई नबुझेको केही छ भने सोध्नलाई लाज नमान्नु यो पिभटको मैले यो डाटा समराइज गर्न यसको एभरेजहरू गर्न जानिन्छ सर देखाइदिनु सर हुन्छ एकचोटि भन्नु त तपाईँ एकचोटि स्क्रिन देखेको छ तपाईँ एकचोटि नयाँ सिटमा पिभट टेबल बनाउनु त यो सिटलाई डिलिट गर्नुहोस् अनि नयाँ पिभट टेबल बनाउनुहोस् ओके रेडी भयो नि सर भयो तपाईको गलत भयो तपाईँले क्लिक गर्ने मेथड नै गलत भयो
फर्स्ट अफ अल यु निड पार्टिकुलर यस सर तपाईँ अनि क्वान्टिटी बेस तपाईँको ट्री बनाइदिन्छ के त्यस्तो छ भने पनि तपाईँले जस्तै गर्दा पर्टिकुलरलाई टिक घटाउनु ल क्वान्टिटीलाई गर्नु छ पहिला अब पर्टिकुलरलाई गर्नुहोस् अब भ्यालुलाई गर्नुहोस् ओके डिफरेन्स के आयो त हेर्नु त तपाईँको पर्टिकुलर क्वान्टिटी भन्ने चाहिँ तपाईँको रो भन्ने साइडमा आइरहेको छ नि तलपट्टि हेर्नुहोस् त तल अलि तल आउनुहोस् त होइन त्यो होइन त्यो माथि पिभट टेबलको जुन बक्समा जहाँ तपाईँले सेलेक्ट गर्नुभएको थियो त्यो सेलेक्ट गर्नु ठाउँको मुनिपट्टि आउनुहोस् त हेर्नु त क्वान्टिटी कहाँ आयो तपाईँ ओके क्वान्टिटीलाई ड्र्याग गरेर तपाईँ भ्यालुमा लग्नुहोस् भ्यालुको माथि हेडिङमा माथिको टपमा लैजानु न हो त्यहाँ लैजानुहोस् ओके अब त्यो के भन्छ सम अफ भ्यालु भनेर आयो नि होइन क्वान्टिटीलाई के भन्दा आयो काउन्ट भनेर आयो काउन्ट अफ क्वान्टिटी यस सर त्यसमा राइट क्लिक गर्नुहोस् राइट क्लिक भ्यालु फिल्ड सेटिङ ओके अब काउन्टको ठाउँमा सम गर्नुहोस् होइन त्यहाँबाट होइन तलको कमान्ड ओके चेन्ज भयो के यस सर अब यसले क्वान्टिटी यसलाई चाहिँ सम गर्यो नि है काउन्ट मात्र गरेको थियो अब सम ओके तपाईँले चाहिँ अघि क्लिक गर्ने बेला ऱ्यान्डम क्लिक गर्नुभयो के तपाईँलाई प्राइमरी के चाहिन्छ त्यहाँ क्लिक गर्ने हो जहिले पनि बुझ्नुभयो नि यस सर अब जस्तै तपाईँको पर्टिकुलर भन्ने छ नि तपाईँको रोज भन्ने ठाउँमा हेर्नुहोस् त तपाईँको जुन त्यो फिल्ड सेलेक्सन गर्ने उसमा मेनुमा जानुहोस् होइन पर्टिकुलरलाई लगेर माथि फिल्टरमा राख्नुहोस् होइन सरी त्यहाँ होइन पर्टिकुलरलाई उठाएर माथि लैजानुहोस् फिल्टर भन्ने ठाउँमा लैजानुहोस् ओके अब पर्टिकुलर यहाँ देखिँदैन अब माथि अल भनेको ठाउँमा गएर क्लिक गर्नुहोस् अब तपाईँ यहाँ मल्टिपलमा क्लिक गर्नु न सेलेक्ट मल्टिपल आइटम ओके ठिक छ अब तपाईँ एप्पल र एभोकाडोलाई गर्नु त ओके एप्पल र एभोकाडोको तपाईँको कति रहेछ दुईटा मिलेर 1100 युनिट गएको रहेछ 3,88,000 ओके यो चाहिँ दुईवटाको सम देखायो दुईटाको सम देखाइदियो अनि यसको एभरेज सर अब त्यो भ्यालुमा बसेर डबल क्लिक गर्नुहोस् तल आउनुहोस् त सम अफ भ्यालु भनेको त्यो 388 छ नि त्यसमा डबल क्लिक गर्नु 88,000 डबल क्लिक गर्नु त तपाईको एउटा नयाँ सिट बन्यो होला नि त हजुर सर यस सर त्यसमा के रहेछ हेर्नु त यसको डिटेल आयो यसमा एप्पलको दियो अनि एभोकाडोको दियो सर यस डिटेल आयो नि तपाईलाई यस सर अब यसको एभरेज सर हजुर यसको एभरेज कसरी निकाल्छ सर एभरेज निकाल्न तपाईको एभरेजको कमान्ड मैले भनेको थिएँ नि एभरेज लगाउनलाई एभरेज लगाउन तपाईँ मुनि जानुहोस् तब त्यो 1,80,000 भन्दा मुनिको रोमा बस्नुहोस् इक्वल टु एभरेज एभरेज मैले जीपीए मा भन्छु भनेको थिएँ ठिक छ माथिको रेन्ज सेलेक्ट गर्नुहोस् आयो नि डन यस सर थ्यांक यू ओके ल आजलाई हजुर सर हामी के हुन्छ सबैलाई धन्यवाद आज खासमा एउटा नोटिस पनि छ भोलि चाहिँ हाम्रो क्लास हुँदैन तर चाहिँ 4 बजेदेखि हाम्रो ब्लड डोनेसन सम्बन्धी चाहिँ एउटा ओरिएन्टेसन एउटा टक प्रोग्राम छ मैले त्यसको जुम आइडी र पासकोड त्यहाँ हालेको छु तपाईले स्क्रिनशट गरेर राख्नु इफ यु आर रियली इन्ट्रेस्टेड देन यु क्यान जोइन इट है भोलि 4 बजे ल यति भन्दै आजको कार्यक्रमबाट म बिदा लिन्छु सन्डेको सर म एउटा भन्छु ल सन्डे हाम्रो 3 बजे छ त्यो हजुर हाम्रो यो ओल्ड इन्भाइरोमेन्ट डे को ओकेजनमा चाहिँ हाम्रो कम्पोस्ट मल बनाउने कौशी हैन यसमा चाहिँ यसरी भन्दैन कम्पोस्ट मल बनाउने भन्दैन हाम्रो कौशी खेतीको लागि पूर्वाधार कसरी तयार गर्ने त्यसमा के चीजहरु आवश्यक पर्छ र सकेसम्म त्यसमा चाहिँ त्यो बनाउन पनि सिकाउने भन्ने हिसाबले एउटा हामीले चाहिँ तालिमको कार्यक्रम राखेको हौ ट्रेनिङको कार्यक्रम ओरिएन्टेसन जस्तो अब त्यसमा हामीले तालिम भन्नाले प्रोपर तालिम हैन त्यो 1.5-2 घण्टाको वर्कसप हुन्छ त्यसमा बेसिक तपाईको अवेयरनेसको कार्यक्रम हो त्यो एक हिसाबले त्यो कार्यक्रममा चाहिँ हाम्रो सहभागीहरु पीएममा कति बजे म्याम 3 बजे त्यो सकेपछि हाम्रो अनि यो कार्यक्रम हुन्छ ओके त्यो 3 बजेको त्यो कार्यक्रममा चाहिँ हाम्रो आज एक्सेलमा जति उत्साहजनक सहभागिता भएको छ यो भन्दा पनि अझै सबै एकजना मेम्बरले एकजना अर्कोलाई थपेर चाहिँ यहाँ जोइन गराउनु पर्यो त्यो एकदम फ्रुटफुल हुन्छ त्यो चाहिँ एकदमै त्यो हो पनि राम्रो हुन्छ वेस्ट मटेरियललाई कसरी म्यानेज गर्ने पनि छ के त्यसले तपाईको एउटा त सेभिङ बचाइदिन्छ तपाईको अननेसेसरी खर्च हुँदैन भने तपाईको वेस्ट चीजहरु
घरमा ल्याएको चामलमा ल्याएको बोरा पनि तपाईँको प्रयोगमा आउँछ, वातावरण प्रदूषण हुनबाट पनि बचाउँछ। अनि चाहिँ हाम्रो वातावरण दिवसको अवसरमा गर्न लागेको कार्यक्रममा चाहिँ सेभ इन्भाइरोमेन्ट एन्ड सेभ योर मनी, पकेटको बजेट पनि ठिक बनाउँछ त्यसले, त्यो कार्यक्रम हो। हुन्छ सर, ल थ्याङ्क यू सो मच। आज त्यसको लिङ्क चाहिँ कहाँबाट आउँछ? लिङ्क पर्सिको सन्डेको कार्यक्रमलाई लौ न, तपाईलाई तपाईँ कसको थ्रुबाट आउनु भयो? तपाईँले उसमा हेर्नु न प्लिज, हाम्रो फेसबुक पेजमा रोटरी रोटरी क्लब अफ किर्तिपुरको फेसबुक पेजमा हेर्नु। थ्याङ्क यू। अनि अर्को कुरा, अब एक्सेलमा यदि तपाईँहरूलाई कति जस्तो अहिले हाम्रो यो क्लास सक्यो त कोही तपाईँहरू प्र्याक्टिस गर्दै हुनुहुन्छ भने त्यो त्यसमा कुनै कन्फ्युजन कुनै जानकारी चाहिन्छ भने तपाईँहरूले मलाई फिल फ्री टु कन्ट्याक्ट मी, कुनै पनि समयमा कन्ट्याक्ट गर्नुहुन्छ भने भइहाल्छ। रेकर्डेड पनि यो रेकर्डेड फाइल पनि पाउन पाए चाहिँ प्र्याक्टिस गर्न सजिलो हुन्छ। प्लिज क्लबको हाम्रो रोटरी क्लब अफ किर्तिपुरको फेसबुक पेजमा हेर्नु होला, मैले अपलोड गरिदिएको छु, त्यहाँ हेर्नु, त्यहाँबाट तपाईँले डाउनलोड गरेर लिन सक्नुहुन्छ है। हस् म्याम, थ्याङ्क यू। त्यसमा चार्ट दिएको रहे, मैले आज र हिजोको र आजको म आज राखिदिन्छु, अनि त्यसपछि